ल्याब एउटा रेडी गर्न लाग्यो प्याकेट ट्रेसरमा। त्यसको लागि हल्का रिमाइन्डर चाहिँ गरिहालौँ। ओके, सो यसमा चाहिँ हामीले हिजो चाहिँ के बुझेको थियो कि हाम्रो डिभाइसेसको फिजिकल स्ट्रक्चर के हो। तो त्यसमा हामीले के बुझ्यो कि राउटरको फ्रन्ट साइडमा कुनै पनि कनेक्सन छैन, सबै यसको ब्याक प्यानलमा कनेक्सन्स राख्नु पर्यो। त्यसमा मेन पोर्ट चाहिँ यो ब्लू कलरको छ, अहिले यो म प्याकेट ट्रेसरमा देखाइदिन्छु, त्यसको इमेज चाहिँ अझै क्लियर हुन्छ। एन्ड फेरि हामीले स्विचको फिजिकल स्ट्रक्चर याद गर्यो कि स्विचमा चाहिँ सबै कम्प्युटरहरूको कनेक्सन फ्रन्ट प्यानलमा राख्ने हो। एन्ड इसको ब्याक प्यानलमा हुन्छ यसको कन्सोलको पोर्ट है। यो कन्सोलको पोर्ट इज मोस्ट इम्पोर्टेन्ट, यो कुराहरू छ। एन्ड हामीले यो डिभाइसले रियल सिस्कोको राउटर र स्विचले कन्फिगर गर्दाखेरि छुट्टै एउटा कम्प्युटरबाट यो कन्सोलमा चाहिँ केबल जोड्नु पर्यो। एन्ड हाम्रो यो ल्यापटप होला मेबी आफ्नो पर्सनल, त्यसमा चाहिँ यो कुनै एउटा एप्लिकेसन चाहिँ रेडी हुनु पर्यो है। यसमा चाहिँ नर्मली फर्स्ट एन्ड सेकेन्ड वाला चाहिँ बढी युज हुन्छ। यो दुइटै फ्रीवेयर हो, एकदम सानो साइजको फाइल छ, एकैछिनमा डाउनलोड भइहाल्छ इफ यु वान्ट टु युज इट। एन्ड कन्सोल केबलको कनेक्सनको लागि यो खाली तार आउँछ तपाईको कन्सोल, ठ्याक्कै तपाईको यो पोर्टको कलर पनि एक्ज्याक्टली सेम छ। यो RJ45 को साइड चाहिँ राउटरमा कनेक्ट भयो एन्ड यो साइड चाहिँ तपाईको डिभाइसमा कनेक्ट गर्ने हो। एन्ड इफ यो पुरानो खाली वाला केबल छ भने यो पोर्ट हाम्रो कम्प्युटरमा हुँदैन, त्यसको लागि वी विल हैव टु युज यो USB एडाप्टर केबल, यो सेपरेटली पर्चेस गर्नुपर्छ। यो हाम्रो राउटर सँगसँगै आउँछ है, किन्दाखेरि यो केबल फ्रीमै आउँछ। अथवा यसको लागि बेटर अप्सन के होला कि इफ यु क्यान फाइन्ड दिस USB वाला केबल्स है, यो पनि मार्केटमा पाइहाल्छ। आई थिङ्क समथिङ त्यस्तै 1000 रुपियाँदेखि 1500 रुपियाँ त्यस्तै समथिङ मिनिमम चार्ज चाहिँ लाग्छ है तपाईको यो, राइट? ठिक छ। सो यो चाहिँ हो हाम्रो आजको ल्याब चाहिँ रेडी गर्नु पर्यो, जुन एउटा अफिसको सेटअप हुन्छ नेटवर्कको। अनि यो सेटअप भइसकेपछि हामीले आफ्नो डिफ्रेन्ट नेटवर्कले इन्टरकनेक्ट गर्नले चाहिँ सिकिन्छ है। सो आई एम गोइङ स्ट्रेट टु अब हाम्रो प्याकेट ट्रेसर सफ्टवेयर चाहिँ ओपन गरौँ। एकछिन ओपन हुँदैछ। ओके, सो होपफुली यसको बेसिक्समा चाहिँ कुनै प्रब्लम छैन होला कि हामीले डिभाइसेसहरू यहाँबाटै इन्सर्ट गऱ्यो या वर्क स्पेसमा 1 बाई 1 क्लिक पनि गर्न पायो। एन्ड केबलहरूको लागि कनेक्सन यहाँ छ है, अटोमेटिक कनेक्सन पनि छ। तपाईको कन्सोल केबल यहाँ छ, स्ट्रेट थ्रु केबल एन्ड क्रसओभर। सो हामीले सेम हाम्रो त्यो फिगर चाहिँ एउटा रेडी गरिहालौँ। सो यसको लागि म एउटा स्विच राख्छु, यु क्यान कनेक्ट एनी स्विच, त्यस्तो कुनै स्पेसिफिक यो वालै स्विच चाहिन्छ भनेर त छैन। तर मोस्टली हामीले अब यो कोर्सको सिलेबस अनुसार फलो गर्दाखेरि तपाईले यो सेकेन्ड लास्ट वाला स्विच त्यहाँ तल नाम देखाइरहेछ, हजुर कसले ह्यान्ड रेज गरेछ के छ भने त च्याटमा राखिदिनु होला है। सो यो सेकेन्ड लास्ट वाला स्विच एउटा मोडल प्राइस जस्तो युज हुन्छ CCNA कोर्समा 2950 24, और यो फर्स्ट वाला 2960 है, जुन रखे पनि सेटिङ्सहरू मिलाउने एक्ज्याक्टली सेम छ। अहिलेको लागि मैले यो राख्दै। देन आई एम गोइङ टु इन्सर्ट 4 कम्प्युटर्स, यहाँ जाउँ। अब तपाईको चोइस डेस्कटप ल्यापटप के राख्ने हो, अहिलेको लागि म डेस्कटपै युज गरिदिन्छु। यसरी इन्सर्ट भयो। एन्ड नेक्स्ट फेरि एउटा राउटर पनि हाल्दियौँ यो हाम्रो नेटवर्क फिगरमा। सो राउटिङको लागि चाहिँ यहाँ जानु पर्यो है, राउटरको लागि यो फर्स्ट वाला अप्सन छ राउटर। अनि यसमा चाहिँ धेरैवटा मोडलको राउटर छ। एगेन जुनसुकै मोडल युज गरे पनि तपाईको कमान्ड्सहरू सिमिलर छ, किनकि यिनीहरू हार्डवेयर चाहिँ डिफरेन्ट हो। यो इच मोडलको हार्डवेयर चाहिँ स्लाइटली डिफरेन्ट हुनसक्छ, बट सबैमा अपरेटिङ सिस्टम सेम हो, iOS हैन। सेम थिङ जुन हामीले यो ल्यापटपमा विन्डोज चलाइरहेछ मैले, त्यो तपाईले डेस्कटपमा विन्डोज हाल्नुहोस् कि यो विन्डोज 10 कि ल्यापटपमा इन्स्टल गर्नुहोस्, एक्ज्याक्टली सेम हो चलाउने चाहिँ। अब यति मात्रै हो कि डेस्कटपमा मेबी तपाईले एक्स्ट्रा हार्डवेयरहरू इजिली जोड्न पायो। अब ल्यापटपमा चाहिँ लिमिटेड हुन्छ, हामीले जे मन लाग्छ सबै त भित्रै ल्यापटपमा चाहिँ जोड्न मिल्दैन, त्यस्तै डिफरेन्स है। सो यसमा चाहिँ एगेन CCNA को सिलेबसमा हामीले नर्मली यो 1841 अथवा यो 1941 है, यो दुईटामा कुनै एउटा मोडल युज गर्ने। 1841 म त्यो राखिदिन्छु है, यहाँ पनि राख्दाखेरि नाम आइरहेछ।
प्याकेट ट्रेसर यतिकै इन्स्टल गरेपछि त्यही सजिलोले इन्स्टल गर्ने, त्यही कमन सेटिङ्स नेक्स्ट गर्ने, प्रोग्राम फाइल्स फोल्डरमा के कहाँ राख्ने हो। सानो आएको छ। प्रमित सर, मेरो साउन्ड अलि सानो आएर हो? ठिकै छ सर। मेरो भोल्युम ठिक छ सर, आइरहेछ, राम्रो आइरहेछ। पियर टु पियर म एकछिनमा देखाइदिन्छु तपाईँको त्यो विन्डोजमा चलाउने हामीले प्याकेट ट्रेसरमा होइन। पहिला प्याकेट ट्रेसरको चाहिँ ल्याब चाहिँ जुन हाम्रो मेन टपिक छ सिसिएनए त्यो चाहिँ पहिला क्लियर गरिदिन्छु है। यसको सेटिङ्स पनि म देखाइदिन्छु, डोन्ट वरी। सो अब नेक्स्ट स्टेप छ हाम्रो केबल कनेक्सन गर्नु पर्यो। सो केबलको लागि अगेन व्हेन यु आर इन्टरकनेक्टिङ डिफरेन्ट डिभाइसेस, जुम गरिदिन्छु। अब योभन्दा एक स्टेप पनि अझै बढाइदिन्छु जुम, होपफुली यति पुग्यो होला। सो यो गरिसकेपछि अब हामीले केबल कनेक्सनको लागि अब अहिलेको लागि सजिलो के गरिदिउँ कि यो अटोमेटिक वाला सेलेक्ट गरिदिउँ। अब किनकि यहाँ धेरैवटा केबल कनेक्ट गर्न छ त के गर्नु पर्यो, पहिला कन्ट्रोल थिचिराख्नुहोस्, लेफ्ट साइडको कन्ट्रोल, केबलले सेलेक्ट गर्नुहोस्, कन्ट्रोलले रिलिज गरिदिनुहोस् एन्ड वान बाई वान डिभाइसमा क्लिक गर्दै कनेक्सन जोडिदिनु होला। अब स्विचदेखि कम्प्युटरमा, अब स्विचमा पनि इफ यु वान्ट टु लुक एट द फिजिकल शेप, स्विचमा क्लिक गर्नुहोस् अनि यहाँ जुन फिजिकल आइरहेछ यहाँ जुम इन गर्नुहोस्। सो हेर्नुहोस् कि यो 24 पोर्टको स्विच हो। अनि यो स्विचको केसमा यो तपाईँहरूको चोइस हो कम्प्लिटली कि कम्प्युटरले कता कनेक्ट गर्ने है। हुन त राम्रो यो होला कि सिरियली 1 2 3 4 गरेर जोड्नुहुन्छ कि यो टोटली तपाईँहरूको चोइस हो। अब धेरैवटा अफिसले उनीहरू एउटा सर्टन प्लानिङ गरे हुन्छ कि यो नम्बरको पोर्टमा सिस्टमहरू मात्रै जोड्ने, अनि कुनै पर्टिकुलर पोर्टहरूमा स्विच मात्रै जोड्ने कि राउटर मात्रै कनेक्ट गर्ने, त्यस्तो एउटा प्लानिङ चाहिँ गरेको हुन्छ। इफ त्यो प्लानिङ छैन भने एनीवेयर यु क्यान कनेक्ट, डिभाइसले काम गरिहाल्छ है स्विचमा एनीवेयर। बट यो कुरा राउटरमा चाहिँ अलिकति विचार गर्नुपर्छ। अटोमेसनको चाहिँ यसमा यो सेसनमा चाहिँ हाम्रो हुँदैन है अटोमेसनको कुरा। बट यो राउटरको केसमा यति इजिली जहाँ मन लाग्छ त्यहाँ केबल कनेक्ट गर्ने त्यसरी हुँदैन। त्यसको लागि फेरि यो राउटरमा गएर एकचोटि यो फिजिकलमा जुम इन गरेर हेरौँ। दिस इज हाउ तपाईँको सेम एक्ज्याक्टली फिजिकल डिभाइस पनि यस्तै देख्छ है, एक्ज्याक्टली सेम हो। यु हेभ योर पावर स्विच ओभर हियर एन्ड यहाँ देखिरहेको कि 4वटा कनेक्सन गर्न चाहिँ पाइरहेछ, तपाईँको केबल्सहरू कनेक्ट गर्न पायो। एउटा युएसबी पोर्ट छ। अब यो युएसबी पोर्टमा तपाईँहरूले आफ्नो पेन ड्राइभ कनेक्ट गरेर यो डिभाइसको ब्याकअपहरू गर्नले चाहिँ युजफुल छ, नेटवर्क कम्युनिकेसनको लागि चाहिँ होइन यो। एन्ड यो पर्टिकुलर मोडलमा यो जुन तलको यो देखिरहेछ नि, यसमा चाहिँ एक्चुअली तपाईँले यसको ऱ्याम चाहिँ यहाँबाट चाहिँ इन्सर्ट गर्न मिल्थ्यो। अनि ऱ्याम निकाल्नलाई यहाँ प्रेस गरे पनि ऱ्याम निस्क्यो। अब अलिकति हाई क्यापेसिटीको ऱ्याम जोड्ने कि त्यो पोसिबल छ यहाँ। एन्ड अर्को जुन यो दुईटा साइडमा यस्तो खाली देखिरहेछ यो, यहाँ इफ तपाईँले रिड गर्न सक्नुहुन्छ भने यहाँ लेखिरहेछ स्लट भनेर। अब यस दुई स्लट्स क्यान बी युज टु कनेक्ट एक्स्ट्रा डिभाइसेस है। यति एउटा चाहिँ तपाईँको डिभाइसमा रेडिमेड आयो, चाहियो भने यसमा दुईटा स्लटमा यु क्यान एड सम एक्स्ट्रा डिभाइसेस। रियल टाइममा अब यो टोटली तपाईँहरूको चोइस हो कि कुन चाहिँ सिरिजको चाहिँ युज गर्ने। अब अलिकति तपाईँहरूले प्लानिङ चाहिँ यो गर्नुपर्छ कि तपाईँको अफिसमा कतिवटा डिभाइसेस छ, कति ठुलो नेटवर्क हो, एन्ड त्यो अनुसारको अलिकति हाई कन्फिगरेसन भएको राउटर किन्नु पर्यो कि है। मोडल्सहरू धेरै अभाइलेबल छ। अब यो एभ्री टाइम किन्ने बेलामा हल्का रिसर्च गरेर कुन चाहिँ हामीसँग म्याच हुन्छ हैन, हाम्रो कम्युनिकेसन अनुसार त्यसरी अलिकति खोज्न चाहिँ पर्यो। सो यो दुईटा स्लटमा यु क्यान कनेक्ट एक्स्ट्रा डिभाइसेस, जुन यहाँ धेरैवटा डिभाइसेसहरू दिइरहेछ। बट यो हाम्रो सेसनमा चाहिँ यसमा चाहिँ हाम्रो खासै फोकस चाहिँ छैन है, किनकि दिज आर सम एक्स्ट्रा डिभाइसेस। फेरि यो छुट्टै पर्चेस गर्नुपर्छ रियल टाइममा, तपाईँको राउटरसँग यो डिभाइसेस आउँदैन। अहिलेको लागि वाट यु क्यान डु इज कि इजिली वान बाई वान यो डिभाइसको नेम सेलेक्ट गर्दाखेरि एभ्री डिभाइसको डिस्क्रिप्सन यहाँ दिइरहेछ कि यो डिभाइस कनेक्ट गऱ्यो भने त के फाइदा छ है इच डिभाइसेसको। अब नर्मली अब सिसिएनए कोर्समा हामीले अब अरू पनि पढ्दै गयो भने टपिक, त्यसमा चाहिँ यो डिभाइस हामीले धेरै युज गरिन्छ, WIC यो डिभाइस है। बट यो आजको सेसनमा चाहिँ हामीले यो डिभाइस कनेक्ट गर्न पर्दैन। बट इफ यु वान्ट टु कनेक्ट समथिङ एक्स्ट्रा
त फेरि त्यही यो रुल, पहिला आफ्नो यो डिभाइसले यहाँ पावर स्विचमा क्लिक गरेर अफ गरिदिनुहोस्। अफ गर्दाखेरि हेर्नुहोस् कि यहाँको ग्रिन लाइट गयो। अनि त्यसपछि तपाईँको के चोइस छ, कुन चाहिँ डिभाइस चाहियो, त्यसले ड्र्याग गरेर यहाँ लाएर ड्रप गरिदिनुहोस्। अनि हेर्नुहोस् कि डिभाइस इन्स्टल भयो। अनि फेरि यसले अन गरिदिनुपर्छ। रियल टाइममा पनि त यो डिभाइसले अफ गरेर, जुन मैले अहिले यहाँ पावर पोइन्टमा चाहिँ एउटा इमेज देखाएको थियो तपाईँहरूलाई, रियल डिभाइसमा चाहिँ यसरी एउटा कभर लगाएको हुन्छ। त यो कभरले अनस्क्रू गर्नु पर्यो, तपाईँको डिभाइसले अफ गरिदिनु पर्यो। एन्ड जुन तपाईँले जुन एक्स्ट्रा डिभाइस पर्चेस गर्नु भएको छ त्यसले इन्सर्ट गर्ने। एक्स्ट्रा डिभाइसको पनि काम त यो डिफरेन्ट खाली नेटवर्क कनेक्सन्स गर्नको लागि है। यो ब्याकअप चाहिँ तपाईँको डिभाइसको मिलाएको सबै सेटिङ्सहरू, अपरेटिङ सिस्टमको ब्याकअप। घरको यो उसको लागि चाहिँ छुट्टै स्विच चाहिँ खासै जोड्न चाहिँ पर्दैन हामीले, किनकि घरमा अलिकति लिमिटेड डिभाइसेसहरू हुन्छ अनि प्राय जस्तो हामीले बढी वायरलेसमै फोकस गरिरहेको हुन्छ घरमा चाहिँ। त्यही केसमा चाहिँ छुट्टै स्विच चाहिँदैन। यहाँबाट मैले सबै पोइन्ट चाहिँ के निकाल्न खोजिरहेको छु, यो फिजिकल बुझाउँदाखेरि अगेन म यो सबैको यो पोर्टको डेफिनेसन चाहिँ तपाईँहरूले सेट गरिदिन्छु। अदरवाइज यो चाहिँ हो हाम्रो आजको टार्गेट है, यतिहरू कमान्डहरू सिकेर कसरी सेट गर्ने हो। सो त्यहाँ देखिरहेको थियो कि तपाईँको अलिकति लाइट ब्लू कलरमा एउटा दिखाइरहेछ, द्याट इज योर कन्सोल पोर्ट। यसरी लाइभ टाइप गरेको ठिक लाग्छ मलाई है। सो यो ब्लू कलरको छ, यो तपाईँको कन्सोल पोर्ट हो। अब यो मैले तपाईँहरूले हिजो पनि बनाएको थियो, हियर यु आर गोइङ टु कनेक्ट योर एडमिनिस्ट्रेसन कम्प्युटर, मिनिङ जुन चाहिँ कम्प्युटरबाट तपाईँले यो डिभाइसको सेटिङ मिलाउने हो, तपाईँको ल्यापटप होला, त्यसले चाहिँ यहाँ कन्सोल पोर्टमा जोड्ने हो। अनि अर्को मेन छ यहाँ दुईटा पोर्ट। लेट मी गो ब्याक टु यो इमेज। हेर्नुहोस् यो दुईटा चाहिँ तपाईँको येल्लो कलरमा आएर छ, दुईटा हुन्छ है यो सिरिजमा। अब योभन्दा बेटर सिरिजको किनभने त्यसमै एट्याच 4वटा पनि आउन सक्छ कि यो डिफरेन्ट सिरिजमा, कि नम्बर अफ पोर्ट्स बढी पाउनुहुन्छ, एक्स्ट्रा डिभाइसेस पाउनुहुन्छ। तो यो दुईटा येल्लो कलरको पोर्टमा जुन यो 1841 को वाला मोडलको राउटरमा तपाईँको त्यहाँ नाम गएर रिड गर्नुभयो भने फिजिकल डिभाइसमा त्यहाँ नाम लेख्या हुन्छ फास्ट इथरनेट है। त्यो येल्लो कलरको पोर्टमा नेम दिइरहेछ फास्ट इथरनेट। अनि त्यहाँ दुईटा पोर्ट छ, एउटाको नम्बरिङ यो हुन्छ 0/0 अनि अर्कोको त्यहाँ लेख्या हुन्छ फास्ट इथरनेट 0/1 है। तपाईँको सर्ट फर्ममा चाहिँ लेख्या हुन्छ यसरी FE गरेर, FE मिन्स फास्ट इथरनेट। सो अब यो पोर्ट चाहिँ एकदमै मेन हो, तपाईँको फास्ट कनेक्सन्सहरू सबै यहाँ जोड्नु पर्छ। त यसको अन्डरस्ट्यान्डिङ क्लियर हुनु पर्यो। फर्स्ट अफ अल यो फास्ट इथरनेटको यो नामको मिनिङ के छ कि यो पर्टिकुलर पोर्ट यति स्पिडमा काम गर्छ, 100 मेगाबिट्स/सेकेन्ड हे तपाईँको पोर्टको स्पिड दिखाइरहेछ। इफ तपाईँले यो 1841 भन्दा अरू कुनै नयाँ वाला सिरिजको राउटर किन्नुभयो भने त्यसमा चाहिँ नाम यो होइन, अर्को नाम दिएको हुन्छ तपाईँको GE गरेर आएको हुन्छ। द्याट मिन्स योर गिगाबिट इथरनेट, मिनिङ त्यो 1000 MBPS को स्पिडमा काम गर्न सक्छ। त्यसले नेमले डाइरेक्टली तपाईँले यो आइडेन्टिफाई गराइदियो कि यो कति स्पिडमा अपरेट गर्छ। अनि यसको लागि यु हेभ टु अप्सन्स है, तपाईँसँग दुईटा पोर्ट छ, कहाँ जोड्ने, 0/0 मा कनेक्ट गर्ने कि 0/1 मा कनेक्ट गर्ने। ओके, सो दुईटा कनेक्सन गर्नेलाई ठाउँ छ। फिर अगेन हामीले एउटा इम्पोर्टेन्ट पोइन्ट हिजो डिस्कस गराएको थियो कि यो राउटर र स्विच पनि कम्प्युटर हो, तर हाम्रो यो ल्यापटपहरूको केसमा BE भनेर चाहिँ आउँदैन है, तपाईँको E मात्रै भनेर आउँछ। होम पर्पसको लागि चाहिँ तपाईँको त्यो लिङ्कसिस भनेर होम राउटर भनेर आउँछ, त्यसको खासै त्यस्तो सिरिजको नम्बर चाहिँ हामीले फोकसै गरिँदैन। यो एन्टरप्राइज लेभलमा चाहिँ मिनिमम पनि हामीले यो वाला 1841 वाला मोडल चाहिँ युज गर्छ। बट यो अलिकति आउटडेटेड भएकोले अब इफ पाइरहेको छ भने मार्केटमा 1941 वाला चाहिँ मोडल युज गरौँला है। अब अगेन अब होमको लागि इफ यु आर लुकिङ फर सम बेटर अप्सन्स, अब धेरैवटा भेन्डर्सहरू छ राउटरहरू प्रोभाइड गर्ने। सो स्लाइट रिसर्च एभ्री टाइम नेसेसरी छ है। हामीले त अब सबै मोडलको सबै फिचर्सहरू त एभ्री डिभाइसको त एनी टाइम याद चाहिँ हुँदैन, हामीलाई हल्का रिसर्च चाहिँ एभ्री टाइम गर्नै पर्यो। अथवा त्यो पसलको मान्छेले पनि तपाईँले हेल्प गर्न सक्छ टु आइडेन्टिफाई द डिफरेन्सेस होइन, त्यो डिस्ट्रिब्युटर होइन, सेल गर्ने मान्छेले। सो यो 1941 मा चाहिँ तपाईँले GE वाला पाउनुहुन्छ है, त्यो हायर स्पिड।
सो हिजो हामीले यो राउटर र स्विच पनि कम्प्युटर हो रे, बट मेरो यो ल्यापटप चाहिँ मल्टिफङ्क्सन डिभाइस हो। सो मैले जस्तो कि मेरो युएसबी पोर्टमा डिफ्रेन्ट डिभाइस जस्तो कि प्रिन्टर, स्क्यानर, मेबी युएसबी पोर्टमा म आफ्नो एक्स्ट्रा कुनै माउस कनेक्ट गर्छु कि गेम खेल्नले कुनै जोयस्टिक कनेक्ट गरिदिन्छु, मल्टिपर्पज डिभाइस हो। बट यो राउटर र स्विचको त सिंगल पर्पस हो। तो यो पनि बनेको जुन हामीले इमेजमा हेरिरहेछ कि यसमा धेरैवटा पोर्ट छ। तो इच पोर्टको कुनै न कुनै नेटवर्कको युज मात्रै छ है, अरू कुनै काम गर्न मिल्दैन। एभ्री पोर्टमा नेटवर्क कनेक्सन जोड्ने हो। फिर नेक्स्ट कुरा के छ कि यो सबै पोर्ट त एउटै राउटरमा एट्याच छ, बट यो इच पोर्ट जहाँ तपाईँले केबल जोड्नु भएको छ, दिज आर सेपरेट डिभाइसेस है, सेपरेटली अपरेट गर्छ। अब हाम्रो ल्यापटपमा त एउटा मात्रै छ केबल जोड्नलाई ठाउँ, तो त्यसले एउटा नेटवर्कमा कनेक्ट जोड्ने हो। बट इफ तपाईँको डेस्कटप कम्प्युटर भएको भए त तपाईँले डेस्कटपमा त धेरैवटा नेटवर्क कार्ड भित्र खोलेर त्यो व्हाइट कलरको स्लट हुन्छ नि हाम्रो पिसिआई स्लट, त्यसमा त एक्स्ट्रा पनि नेटवर्क कार्ड जोड्न पायो। बट इच नेटवर्क कार्डले त सेपरेटली काम गर्छ है। तो राउटरको पनि यो सबै पोर्ट इट इज अ सेपरेट डिभाइस है, सबैले एउटै काम गर्ने होइन, डिफ्रेन्ट कम्युनिकेसन गर्ने हो। एन्ड यो एफ वाला पोर्टमा एफईमा यू क्यान कनेक्ट मल्टिपल टाइप्स अफ डिभाइसेस, जस्तो कि तपाईँले चाहियो भने यहाँ डाइरेक्टली कुनै कम्प्युटर पनि कनेक्ट गर्न मिल्छ है, इट इज पोसिबल। बट फेरि कम्प्युटरै डाइरेक्टली जोड्नुहुन्छ भने त दुईटा मात्रै जोड्न पायो। अब हाम्रो त अफिसमा त धेरैवटा कम्प्युटर्सहरू होला, सो हामीले यो युज चाहिँ खासै गरिँदैन। चाहियो भने त जोड्न मिल्यो, बट फेरि लिमिटेड भयो नि त, धेरै कम्प्युटर चलाउन पाएन। तो यसको प्राइमरी युज मोस्टली हामीले के गर्छ कि हाम्रो स्विचबाट एउटा केबल राउटरमा चाहिँ यो पोर्टमा कनेक्ट गरिदिनु पर्यो। त हामीले पनि यो फिगरमा त्यही गर्नु लाग्यो के। अब यो स्विचमा सबै हाम्रो कम्प्युटरहरू यो स्विचमा कनेक्ट गरौँ, अनि फेरि यो स्विचबाट एउटा केबल राउटरमा जोडौँ। एन्ड अगेन स्विच इज अ सेपरेट डिभाइस एन्ड यो एन्टरप्राइज लेभलको राउटर सेपरेट डिभाइस हो है। तो सेपरेट डिभाइसेसहरूले कनेक्ट गर्नले के युज गर्नु पर्यो, स्ट्रेट थ्रु केबल। तो यो केबलबाट स्विचमा त जहाँ मन लाग्छ जोडिदिनुहोस्, एनी पोर्ट अप टु यू, भनौँ म अहिलेको लागि जोडिदिन्छु 24 मा। बट राउटरमा जोड्ने बेलामा हेर्नुहोस्, तपाईँको यहाँ दुईटा पोर्ट दिखायो एफ वाला। अब यो दुईटामा कुन चाहिँमा कनेक्ट गर्नु, यो चाहिँ अलिकति प्लानिङ हुनुपर्छ कि त्यसपछि मात्रै हामीले सेटिङ गर्नलाई रेडी हो। अब हुन त हामीले जहाँ पनि जोड्न पायो, स्विचले यहाँ कनेक्ट गरे पनि चल्छ, यहाँ कनेक्ट गरे पनि चल्छ है। बट हामीले युनिभर्सली एउटा रुल के युज गर्छ कि सिसिएनएको टपिकहरू एटलिस्ट कोर्स पढ्दाखेरि भनौँ कि अलवेज तपाईँको फर्स्ट कनेक्सन पोर्ट नम्बर 0 मै जोड्नुपर्छ। यो सबै हामी वर्किङ प्रोफेसनलहरूले पनि सकेसम्म यही रुल फलो गरौँ। इफ तपाईँको पोर्ट नम्बर खाली छ, इट इज एम्प्टी, तो तपाईँको फर्स्ट केबल कनेक्सन पोर्ट नम्बर 0 मै जोड्नुपर्छ। यो केसमा क्रस केबल चाहिँ युज गर्न मिल्दैन है, स्विच टु राउटर चाहिँ युज गर्न मिल्दैन। स्विचबाट अर्को स्विचमा जोडे भने मात्रै हो है, यसमा स्ट्रेटवालै केबल जोड्नुपर्छ। तो स्विचबाट राउटरको यो पोर्टमा 0 मा, किनकि फर्स्ट प्रायोरिटी 0 लै हो, अनि त्यहाँ चाहिँ स्ट्रेटवाला केबल जोड्नु पर्यो। अल्सो इफ यु रिक्वायर यो एफ वाला पोर्टबाट एफईबाट फ्रम वन राउटर टु अनदर राउटर पनि कनेक्ट गर्न मिल्छ है। बडी युज चाहिँ किनकि प्रायः जस्तो अफिसमा भनौँ न, सिम्पल खाली अफिसमा एउटा मात्र राउटर होला, तो त्यो केसमा स्विचबाट राउटरमा यहाँ तार जोडिदियो। इफ तपाईँको एउटै नेटवर्कमा धेरैवटा राउटर छ भने तो वन राउटर टु अनदर राउटर यहाँबाट पनि कनेक्ट गर्न पायो, अथवा स्विचबाट पनि कनेक्ट गर्न मिल्छ है। सो अब यो मैले यो पोर्टको कुरा बुझाइसकेपछि हामीले अब यो केबल यो राउटरमा क्लिक गर्दाखेरि यो युज गर्नु पर्यो, F0/0 यसरी कनेक्ट भइरहेछ। बट अब यहाँ चाहिँ के नोटिस गर्नुहोस् कि कम्प्युटरमा त केबल जोड्दाखेरि ग्रीन लाइट आइरहेछ यहाँ है, तपाईँको रियल डिभाइसमा पनि यो ग्रीन इन्डिकेटर आउँछ है, एलईडी लाइट बल्छ, मिनिङ कनेक्सन अन हो। बट यहाँ चाहिँ हाम्रो प्याकेट ट्रेसरमा रेड दिखाइरहेछ। इफ तपाईँको रियल डिभाइसमा फेरि कुनै पनि रेड लाइट चाहिँ आउँदैन है। यो रेड चाहिँ हाम्रो प्याकेट ट्रेसरले के आइडेन्टिफाई गर्न खोजेको कि यो पोर्टहरू अहिले करेन्टली अफ छ, काम गरेको छैन है, रियल डिभाइसमा लाइटै बल्दैन, प्याकेट ट्रेसरले पो रेड इन्डिकेटर दिखायो। अब दिस इज द रिजन किन हो कि यसको चाहिँ कारण हाम्रो सिस्को जस्तो यो राउटरहरूमा किन्ने बेलामा बाई डिफल्ट यसको जति पनि यो पोर्टहरू छ, यो एफ वाला FE00
एन्ड FE0/1 यिनीहरू बाई डिफल्ट अफ स्टेटमा हुन्छ। अब यिनीहरूमा आईपी सेट गरेर अन गर्ने चाहिँ हाम्रो रेस्पोन्सिबिलिटी हो। यो घरको राउटरमा मात्रै हो कि तपाईको सबै चाहिने सेटिङ्सहरू अलिकति रेडिमेडै आएको छ मोस्ट अफ देम मात्रै तपाईले आफ्नो त घरको राउटरमा इफ तपाईले आफूले कन्फिगर गर्न पाइरहेछ भने त्यसमा खोलेर तपाईको आईएसपी ले तपाईको लागि दिएको युजर नेम र पासवर्ड मात्रै इनपुट गरिदिनु पर्यो। तर यो सिस्को राउटरमा बाइ डिफल्ट 0 सेटिङ्स, के पनि यहाँ सेटिङ्स छैन, सबै हामीले म्यानुअली नै सेटअप गर्नुपर्छ। इभन यिनीहरूले अन गर्ने काम पनि म्यानुअली गर्नुपर्छ है। राउटरको यस्तो हुन्छ डिफल्ट स्टेट, all ports are disabled by default, स्विच को चाहिँ बाई डिफल्ट सबै अन छ अनि हाम्रो कम्प्युटर पनि अन गर्न बित्तिकै यसको नेटवर्क कार्ड त चल्यो, त्यही भएर डाइरेक्टली ग्रीन लाइट आइरहेको छ है। सो यसरी हामीले राउटर कनेक्ट गर्यो। सो अलवेज अब अरू नेटवर्कसँग त पछि पो बोल्ने हो, पहिला हाम्रो नेटवर्क चाहिँ रेडी हुनु पर्यो। त यो हो हाम्रो अफिसको नेटवर्क, बुझ्नुस्। त हामीले अब यसको सेटअपतिर चाहिँ लाग्नु पर्यो है। सो हाम्रो अब सेकेन्ड फेजमा जाउँ। बेसिक कनेक्सन्सहरू यसरी गर्ने हो। यस, सेम डिभाइसेसहरू जोड्दाखेरि मात्रै क्रस केबल युज गर्ने हो। तपाईको आईएसपी बाट आएको इन्टरनेट कनेक्सनको जुन केबल यु क्यान कनेक्ट इट इन मल्टिपल प्लेसेस। जस्तो कि तपाईले यहाँ यो एफ वाला इन्टरफेस F0/0 मा तपाईले स्विच जोड्नुभयो, तपाईको मेन इन्टरनेटको लाइन यो F0/1 मा कनेक्ट गर्दिने कि जुन यो एक्स्ट्रा डिभाइसेसहरू हामीले जोड्न पाइरहेछ यहाँ पनि कनेक्ट गर्न चाहिँ मिल्छ है। अब अहिलेको लागि मलाई यो डिभाइस चाहिँदैन त म यसले रिमुभ गरिदिन्छु है। फेरि क्लिक एन्ड ड्र्याग गरेर यहाँ राख्दिनु होला। अब हेर्नुहोस् रिमुभ भयो अनि अन गरिदिनुहोस्। रेड आउने कारण त यो कि अहिले यो रेड आउने रिजन यो हो कि अहिले सबै यसको पोर्ट अफ छ। अब अहिले हामीले आज गरेको सेटिङ गरिसकेपछि यहाँ स्विचमा गइरहेको तारमा पनि ग्रीन लाइट आउँछ है। हाम्रो आजको गोलै त यो, किनकि यो डिभाइसको इनिशियल सेटिङ्सहरू कम्प्लिट गर्नु पर्यो। यो स्टार्टिङको बेस सेटिङ्सहरू नमिलाइकन हामीले बाँकी काम गर्नै मिल्दैन। ओके, सो मैले त्यो देखाइदिनु ला अहिले। अनि हामीले हिजो पनि डिस्कस गरे कि अब यो रियल डिभाइसले कसरी युज गर्नु पर्यो। मेबी आई हेभ मेरो ल्यापटप छ यो, एन्ड यहाँ मैले कन्सोल केबल युज गर्नु पर्यो। यो निलोवाला राउटरमा क्लिक गर्दाखेरि यो कन्सोल सेलेक्ट गरिदिनुहोस् अनि फेरि यो ल्यापटपमा क्लिक गर्दाखेरि यो दिने है 232। अगेन मैले हिजो पनि बनाएको थिएँ कि यो तपाईको यो केबलबाट यो डिभाइसले मात्रै अपरेट गर्ने हो। यो केबलबाट तपाईको नेटवर्क चल्दैन। सो यो ल्यापटपमा चाहिँ कुनै पनि आईपी दिनु पर्दैन है, बिकज दिस इज नट नेटवर्क कम्युनिकेसन। बट अझै अगेन हामीले हिजो जस्तो प्लानिङ गर्नु पर्यो कि हाम्रो अफिसमा आईपी एड्रेसिङ के चलाउने त। अब तपाईहरुको चोइस एबीसी कुन क्लासको आईपी चलाउने, तर याद के गर्नु पर्यो, प्राइभेट आईपी। सो अहिलेको लागि टुडे वी आर गोइङ टु युज क्लास सी को आईपी। तो त्यसको एउटा प्लानिङ गरिदिहालौँ यहाँ। सो हिजोको जस्तै कुन डिभाइसमा कति के आईपी दिने हो। सो भनौँ म कम्प्युटरमा चाहिँ 2 बाट स्टार्ट गरिदिन्छु। यसको 2 होला, यसको होस्ट आईडी 3 एक्सक्युज मी 4 एन्ड 5। अनि फेरि राउटरले पनि आईपी दिनु पर्यो। अगेन यो सबैमा एभ्रिथिङ म्यानुअली दिनुपर्छ। सो मैले के डिसाइड गरेको छु कि म राउटरले दिन्छु लास्टमा होस्ट आईडी 1। अनि हाम्रो नेटवर्कको सबै डिभाइसेसको यो 3टा अक्टेट 192.168.10 सेम हुनै पर्छ। अनि लास्टको चाहिँ होस्ट आईडी 1 दिइरहेको छु। कन्सोलको तारबाटै तपाईले आफ्नो डिभाइसले कन्फिगर गर्न मिल्छ है। स्विचमा बाई डिफल्ट खासै के सेटिङ गर्न पर्दैन। जुन स्विचको त्यो नर्मल काम हो, आएको सिग्नलहरूले फरवर्ड गर्ने या कम्प्युटरमा रिसिभ गराउने, त्यसले अटोमेटिकली गरिदिन्छ। अब स्विचमा कुनै एक्स्ट्रा कन्फिगरेसन गर्नलाई मात्रै गर्नु पर्यो। इफ तपाईले आफ्नो नेटवर्कले सेक्योर बनाउने कि अब यो स्विचले पनि आईपी दिने हो कि बिना आईपी को चल्ने डिभाइस हो है स्विच। यसमा कम्पलसरी छैन कि के सेटिङ दिनै पर्छ भनेर। के को रियल नेम भन्नुभयो है, मैले बुझेन यो। कुड यु युज रियल नेम रे? ए हाम्रो यो ब्रडवेबाट गएको ए ओके ओके ठीक छ। सो यो भयो। सो नाउ वी आर गोइङ टु स्टार्ट हाम्रो यो राउटरको सेटिङ्स। सो हाम्रो आजको गोल छ कि यति सेटिङ्सहरु चाहिँ जुन हाम्रो यहाँ लिस्ट छ यो
यतिवटा सेटिङ चाहिँ एभ्री राउटरमा मिलाउनै पर्छ। 9 सम्म चाहिँ सेटिङ हो। नम्बर 10 मा चाहिँ इफ तपाईले चाहियो भने सबै सेटिङ्सहरु डिलिट गर्ने चाहिँ कसरी, किनकि स्टार्टिङमा मेबी तपाईको कुनै कन्फिगरेसनहरुमा मिस्टेक हुन सक्छ, तपाई कन्फ्युज हुनुभयो कि। सो इफ तपाईले फाइन्ड आउटै गर्न सकेन भने व्हाट इज द रिजन कि प्रब्लम क्रिएट भएको, बरु सबै सेटिङ्सहरुले डिलिट गरेर फेरि स्टार्टिङबाट स्टार्ट गरौँला कि अप टु यु कसरी गर्नुहुन्छ। सो यो म कमान्ड्सहरु देखाउँछु। अब मिल्छ भने तपाईहरुले हेर्दा हेर्दा यो कमान्ड्सहरुले टिप्नु भयो भने सजिलो होला आई गेस। ओके, सो यो रियल डिभाइसमा त हामीले यो ल्यापटपमा क्लिक गर्न पर्थ्यो। आफ्नो ल्यापटपमा यो पट्टी नामको सफ्टवेयर खोल्न पर्थ्यो, जुन यहाँ डेस्कटपमा जाने एन्ड या टर्मिनलमा जाने हो। बट प्याकेट ट्रेसरमा यो सबै जोडेर तपाईहरुले त्यति एफोर्ट गर्न पर्दैन। प्याकेट ट्रेसरले सजिलो के गर्दियो, राउटरमै क्लिक गर्नुस् एन्ड या CLI मा जानुस्। यसरी यो डिभाइसले हामीले एक्सेस गर्न चाहिँ पायो। तो यो जुन कन्सोल केबलको कामै त यो हो कि यो तार जोडेपछि यो ल्यापटपमा यसरी हाम्रो डिभाइस ओपन भयो है। सो म फेरि यसले स्टार्टिङबाट नै अन गरिदिन्छु, अफ र अन गर्दै एन्ड यु क्यान सी कि जुन यो ह्यास देखाइरहेछ यो यसको अपरेटिङ सिस्टम लोड भइरहेछ। अघि नै यसको बायोस लोड भइसक्यो, बुटस्ट्र्याप अपरेटिङ सिस्टम लोड हुनु पर्यो, डिभाइसको सम जनरल इन्फर्मेसन आयो अनि लास्टमा उसले हामीसँग यो मागिरहेछ, वुड यु लाइक टु एन्टर इनिशियल कन्फिगरेसन डायलग, यस कि नो मागिरहेछ। अब हुन त यहाँ यस गर्न मिल्छ, अब तर यस गर्न बित्तिकै के छ कि उसले भएभरको सेटिङ अहिले नै मिलाउनुस् भनेर वन बाई वन तपाईले प्रम्प्ट गर्छ के। अब किनकि हामी अघि भर्खरै अब हामीले यसको इनिशियल सेटिङ गरिरहेछ, भएभरको सबै सेटिङ त एकैचोटि मलाई गर्न मन छैन है, पार्ट गरेर हामीले आज पढ्न खोजिरहेछ। सो द्याट इज वाइ यहाँ नो गरिदिनुस् है, एन मात्रै टाइप गरे पनि पुग्छ, एन्टर प्रेस गर्नुस् अनि हाम्रो डिभाइस चल्यो। अब तपाईले अलिकति काम गर्दै सबै कुराहरु बुझिसकेपछि त फ्युचरमा तपाईले यसमा यस गरेर सजिलोले सबै सेटिङ गर्न मिल्थ्यो है। अहिले हामी पुरै टोटली 0 बाट स्टार्ट गरिरहेछौं। सो द्याट इज वाइ यसरी आयो। त यो हो यसको अपरेटिङ सिस्टम। त यो मोडको नाम हो युजर एक्जिट मोड। यहाँबाट हामीले लगइन गर्न पर्यो किनकि यो ब्रान्ड न्यू डिभाइस हो, यसमा कुनै पनि पासवर्ड सेट भएको हुँदैन है। हाम्रो घरको राउटरमा त पहिले एडमिन युजर एडमिन पासवर्ड चाहिँ सेट भएर आउँछ, तर सिस्को डिभाइसेसमा अगेन 0 कन्फिगरेसन है राउटरमा, इभन स्विचमा पनि कुनै पनि सेटिङ छैन। सो यहाँबाट अब नेक्स्ट मोडमा जानको लागि यु विल हैव टु युज इनेबल कमान्ड। इनेबल कमान्ड है, यो कमान्डहरु यो पुरै टिप्नु भएको छ भने पुरै टिप्नुस् है, कुन चाहिँ लोकेसनमा के कमान्ड दिने हो। सो यसमा चाहिँ यु विल हैव टु गिभ इनेबल। त्यसपछि हामी डिफरेन्ट मोडमा आइपुग्यो, भित्र छिर्यो हामी डिभाइसको। दिस इज कॉल्ड योर प्रिभिलेज मोड। यो ल्यापटपमा यसमै जोडेको करेक्ट आन्सर दिनुभएको छ उमेशजीले। ओके, तो यहाँ आएर हामीले नेक्स्ट कमान्ड यो दिनु पर्यो, कन्फिगर टर्मिनल। अब यो कमान्डको फाइदा चाहिँ के छ कि अझै हामीले डिभाइसको अपरेटिङ सिस्टमको अझै भित्र छिर्न पायो नेक्स्ट मोडमा है, नेक्स्ट लेभलमा बुझ्नुस्। तो प्रिभिलेज मोडबाट नेक्स्टमा जानलाई यु विल हैव टु टाइप कन्फिगर टर्मिनल अनि यहाँ स्पेसहरु चाहिँ ठ्याक्कै मिलाउनु होला, स्पेस छुट्यो भने कमान्ड चल्दैन। अनि अर्को हजुर अमित जी तपाईले ह्यान्ड रेज गर्नु भएको छ, यो कमान्ड सँग के छ भने त मेसेजमा हाल्दिनुस्। कि कम्प्लिकेटेड छ भने त अडियो अन गरेर पनि बनाए हुन्छ। सो एउटा कमन मिस्टेक है बिगिनरहरुको, कहिले कहिले हामीले यहाँ टाइप गर्दाखेरि मेबी हाम्रो टाइपिङ मिस्टेक भयो कि कमान्ड गलत दिनुभयो कि। लेट्स से कि मैले कन्फिगर टाइप गर्दाखेरि मैले पुरै टाइप नगरिकन एन्टर प्रेस गर्थे। तो इफ तपाईको यो प्रिभिलेज मोडमा तपाईहरुले कुनै पनि गलत कमान्डहरु के टाइप गरिदिनु भयो भने हाम्रो यो डिभाइस चाहिँ यही अड्किन्छ है राउटर। यहाँ मेसेज आइरहेछ ट्रान्सलेटिङ। सर्टकट कमान्ड पनि युज गरे हुन्छ, बट बिफोर दैट त सबैको फुल कमान्ड त थाहा हुनु पर्यो नि। सो मैले आज सर्टकट्सहरु युज गरेको छैन, सबै फुल कमान्ड दिखाउने हो। सो यो चाहिँ के भइराको छ, यो एरर चाहिँ हाम्रो यो राउटरमा यो के गलत हामीले टाइप गर्दियो भने हाम्रो राउटरले के बुझ्छ कि हामीले नेटवर्कमा कुनै डिभाइसको नाम टाइप गर्दियो अरे, अनि उसले त्यो नेटवर्कमा यो नाम अनुसारको आईपी खोज्नले ट्राई गरिरहेछ। तर हामीले त यो त हाम्रो टाइपिङ मिस्टेक भयो।
सो इफ तपाईको यस्तोमा अड्कियो भने त फेरि यस्तो छ, मैले एन्टर प्रेस गरिरहेको छु, कुनै पनि रियाक्सन छैन, यो तपाईको 1-2 मिनट यसरी नै अड्किन्छ। बट त्यो 1-2 मिनटको लागि वेट गर्न पर्दैन, तपाईले किबोर्डमा कन्ट्रोल शिफ्ट र 6 प्रेस गरिदिनु। कन्ट्रोल शिफ्ट र 6 प्रेस गरे भने इमिडिएटली यो एररबाट निस्किन्छ है, अदरवाइज 2 मिनट्स जति तपाईले वेट गर्नुपर्छ। कन्ट्रोल शिफ्ट र 6 है, फेरि मैले 6 मात्रै बनाएको छु, F6 चाहिँ होइन है, नम्बर की 6। फेरि माथिको फेरि त्यो नम्बर प्याडको चाहिँ होइन, फेरि नम्बर प्याडको चाहिँ फेरि चल्दैन है, न्युमेरिकल 6 भन्न खोजे हो, F6 फंक्शन 6 वाला की चाहिँ होइन। अगेन म मिस्टेक गरिदिन्छु, अनि कन्ट्रोल शिफ्ट र 6 प्रेस गरे अनि हेर्नुस् इमिडिएटली मेरो डिभाइस आई क्यान युज इट अगेन। अनि तपाईको अपरेटिङ सिस्टममा जतिचोटि पनि एन्टर प्रेस गरे पनि कुनै पनि एरर आउँदैन है। ओके, सो यो पार्टको चाहिँ कुरा भयो। लेट्स गो टु कन्फिगर टर्मिनल, अनि हामी नेक्स्ट मोडमा आयो, राउटर, अनि ब्र्याकेटमा छ कन्फिग ह्याश है, दिस इज कॉल्ड योर ग्लोबल कन्फिगरेसन मोड। सो यहाँबाट चाहिँ यू क्यान फाइनली स्टार्ट डुइङ सम सेटिङ्स। तो यहाँबाट हाम्रो फर्स्ट सेटिङ स्टार्ट गरौँ। हामीले डिभाइसले नाम दिने, यो त हिजो पनि मैले देखाएको थियो। तो इफ यू वान्ट टु चेन्ज द नेम अफ योर डिभाइस, किनकि डिफल्ट नाम सबै डिभाइसमा यो आउने हो, यो डिफल्ट नेम युज गर्न हुँदैन, दिस इज कम्पलसरी, किनकि एउटा प्रपर नेम सेट गर्नुहोस्। फेरि एभ्री कम्पनीको आफ्नै एउटा नेमिङ पोलिसी हुन्छ कि उनीहरूले आफ्नो डिभाइसको लागि कसरी नाम दिएको छ। अब कसैले अब कम्पनीको नेम मेन्सन गरिदिन्छ, कसैले फेरि ब्रान्चको नेम होइन, कुन ब्रान्चमा हो, मेबी न्यू रोड, जाउलाखेल, वाटेभर हैन, त्यस्तो नामहरू दिने। सो अहिलेको लागि म सिम्पल एउटा नाम सेट गरिदिन्छु, बरु यसको नाम राखिदिन्छु म R1 है, एनी नेम यु क्यान गिभ, होस्ट नेम स्पेस एउटा नाम दिनुहोस्, जे मन लाग्छ, एन्टर प्रेस गरिदिनुहोस्। ओके, बट तपाईको किनकि यो तपाईको GUI मोड होइन, यो CLI हो, सो यसमा चाहिँ के छ, तपाईको नाममा स्पेसहरू दिन मिल्दैन है। त्यो स्पेसको सट्टा यु विल हैव टु युज अंडरस्कोर है, स्पेस चाहिँ यसले एक्सेप्ट गर्दैन। अनि इफ तपाईहरुले नाम टाइप गर्दाखेरि कुनै अगेन मिस्टेक भयो भने, होस्ट नेम टाइप गर्दाखेरि R1 को ठाउँमा 111 टाइप गरिदियो भनौं, एररै भयो मेरो। सो इट्स ओके, इफ कुनै मिस्टेक भएको छ, कुनै यसमा प्रब्लम छैन, फेरि यो कमान्डले रिपिट गरिदिनुस् अनि हेर्नुस् इमिडिएटली नाम चेन्ज भइसकेको छ है। मिस्टेक भयो भने त्यो पर्टिकुलर लोकेसनमा गएर फेरि त्यो कमान्डले रिपिट गर्नु है, फेरि दिनु होला, अनि फेरि करेक्ट सेटिङ्स मिलाउनुस्, भइहाल्यो। कुनै डिलिट गर्ने कुनै ठुलो इस्यु चाहिँ क्रिएट भएको छैन यहाँ। सो यसरी हाम्रो फर्स्ट पार्ट क्लियर भयो, नाम सेट गर्ने है। अब फेरि आईपी सेट गर्नलाई फेरि यसमा अगेन तपाईले स्विच देखि राउटरमा कहाँ तार जोड्नु भएको छ, त राउटरको कहाँ जोड्या छ, F0/0 मा। सो यसमा चाहिँ यो इन्टरफेसमा अथवा पोर्टमा यु आर गोइङ टु गिभ दिस आईपी एड्रेस, एन्ड डोन्ट फर्गेट कि आईपी एड्रेस सँगसँगै सबनेट मास्क पनि दिनुपर्छ, जुन क्लास सी को सबनेट मास्क बाइ डिफल्ट यो आउँछ, 3.255 र 0 आउँछ। सो अब यो डिभाइसमा नेक्स्ट अब आईपी सेट गर्नको लागि पहिला हामीले यो इन्टरफेसले ओपन गर्नु पर्यो। त्यसको लागि कमान्डै त यो इन्टरफेस, अनि यो इन्टरफेसको नाम के हो। अब हुन त तपाईले पुरै नाम टाइप गर्न त मिल्छ, फास्ट इथरनेट 0/0, बट अगेन त्यो नाम चाहिँ अलिकति लेन्दी भयो, धेरै टाइप गर्नु पर्यो, पर यु क्यान अल्सो युज सर्टकट F0/0 अनि एन्टर प्रेस गर्नुहोस्। त यो कमान्डले के गराछ कि अब मैले यो F0/0 को भित्र गए अनि अब बल्ल यसको सेटिङ्सहरु चाहिँ गर्न मिल्छ है। यहाँ हेर्नुस् फेरि तपाईको मोड चेन्ज भयो, कन्फिग इफ को भन्न खोजिरहेछ यो इन्टरफेस। त मैले एउटा पर्टिकुलर डिभाइस ओपन गरे, त्यो डिभाइसको नाम हो F0/0, अनि यहाँबाट चाहिँ आईपी दिन मिल्छ है, आईपी एड्रेस 192.168.10.1 जे हामीले प्लानिङ गरेछ। अनि फेरि सबनेट मास्क पनि म्यानुअली टाइप गर्नु पर्यो, कम्प्युटरहरुमा त अटोमेटिकली आउँछ है, विन्डोजहरुमा यसमा चाहिँ म्यानुअली टाइप गर्नुपर्छ। सो मैले डिभाइसले ओपन गरे, अनि यो डिभाइसको आईपी एड्रेस के हुनुपर्छ मैले डिफाइन गरिसक्यो, बट स्टिल ब्याकग्राउन्डमा हेर्नुस् कि तपाईको अझै यो रातो देखाइरहेछ, अझै अफ छ यो। सो आईपी मात्रै दिएर यो अन हुँदैन, नेक्स्ट लाइनमा फेरि यो कमान्ड दिनुपर्छ, नो स्पेस शटडाउन। त यो कमान्डले तपाईको यो
डिभाइसलाई F0/0 लाई अन गरिदिन्छ है, नो शटडाउन। एन्टर प्रेस गरे अनि यहाँ हेर्नुहोस् तपाईको यहाँ पनि स्क्रिनमा मेसेज आइराछ कि तपाईको यो डिभाइस F0/0 चेन्ज स्टेट टु अफ। अफ मिन्स अन भयो। फेरि यहाँ एकचोटि एन्टर प्रेस गरिदिनुस्। अब हेर्नुहोस् ब्याकग्राउन्डमा त ग्रीन लाइट आयो, बट के हो स्विचमा ग्रीन लाइट आउनको लागि तपाईको 60 सेकेन्ड्स लाग्छ। अब हेरौँ के मिलाउन सकिन्छ है। हाफ एन आवर लेट आउनु भएको छ। ओके, सो यहाँ स्विचमा चाहिँ 60 सेकेन्ड्स लाग्छ। इट्स ओके, ग्रीन लाइट आयो, कुनै ठुलो इस्यु होइन। अब त्यसपछि मैले यो डिभाइस ओपन गरेँ अनि यसमा गर्नुपर्ने सेटिङ्स मैले मिलाएँ अनि अन पनि गरिसक्यो। सो यो डिभाइसको काम फिनिश भयो। त्यसपछि तपाईले यहाँ चलाइदिनु पर्यो एक्जिट कमान्ड। त एक्जिट कमान्डले हेर्नुहोस् के गर्यो, ब्याक टु हामी यहाँ आइपुग्यो कन्फिग ह्याशमा। सो हाम्रो यो लिस्टको सेकेन्ड आइटम र थर्ड आइटम क्लियर भयो, आइपी एड्रेस सेट भयो अनि हामीले त्यो पर्टिकुलर डिभाइसले अन पनि गर्दै जुन मैले चलाउनु पर्ने छ। तर अब के छ कि हामीले जति पनि यो काम गरेको छ अहिले यो त सबै कमान्ड दिन बित्तिकै एक्जिक्युट भइसकेको छ। एभ्री सेटिङले काम गरिसकेको हो है, इमिडिएटली नै काम गर्छ। बट हाम्रो सेम हाम्रो यो कम्प्युटर जस्तो इफ लेट्स से मैले कुनै नोटप्याड खोले, यहाँ मैले के टाइप गरेँ, लेट्स से कि मैले के टाइप गरेँ, हुन त इन्फर्मेसन अहिलेको लागि त बसिरहेछ, बट यो अहिले कहाँ छ रे, हाम्रो टेम्पोररी बेसिसमा ऱ्याममा बसिरहेछ। इफ मेरो ज्यापै बत्ती गयो कि मैले कम्प्युटर डाइरेक्टली अफ गरिदिएँ भने त मेरो यो फाइल त लस हुन सक्छ किनकि मैले सेभ गरेको छैन। सो द्याट इज वाइ जे पनि हामीले चाहिएको कुराहरू मिलाइसकेपछि लास्टमा के गर्नु पर्यो, सेभ गर्नु पर्यो। सो यो पनि सेम थिङ हो, हामीले जति पनि सेटिङ्स मिलाएको छ करेन्टली यो सबै सेटिङले काम गरिसक्यो, बट हामीले यिनीहरूले सेभ गरेको छैन। इफ यु डोन्ट सेभ योर कन्फिगरेसन, इफ डाइरेक्टली डिभाइसले अफ गर्नुभयो भने तपाईको सबै सेटिङ्सहरू गयो। है तपाईको यति नै कमान्ड हामीले दिएको छ। स्क्रोल गर्नुस् भन्नुभएको थियो, यो एकचोटि मात्रै चलाउनु पर्यो। यो मैले एक्जाम्पलको लागि मात्र 3 चोटि चलाइदिए हो। त्यसपछि यो छ हाम्रो कमान्ड। त्यसपछि मैले दियो एक्जिट। ठीक छ। सो हुन त यो स्टार्टिङको सेटिङ हो। अगेन नेटवर्क डिभाइसमा विदाउट आइपी एड्रेस कुनै पनि कम्युनिकेसन चल्नेवाला चाहिँ छैन। सो अब यति मिलाइसकेपछि अब मेबी तपाईले बाँकी सेटिङ्सहरु अहिले मिलाउन मन छैन होला, पछि गर्नुहुन्छ कि, बट जति मिलाउनु भएको छ त्यसले सेभ त गर्न पर्यो। बट सेभ गर्ने काम यहाँबाट गर्न मिल्छ है, राउटर ह्याशबाट मात्रै। हामी त अघि नै यहाँदेखि यो कमान्ड युज गरेर वी केम टु ग्लोबल कन्फिग मोड है। यसको नाम हो कन्फिग ह्याशले ग्लोबल कन्फिगरेसन मोड बनिन्छ अनि इन्टरफेस दिएपछि हामी यो कन्फिग इफमा आएको, दिस इज योर इन्टरफेस मोड। सो अब के गर्नु पर्यो कि फेरि एकचोटि एक्जिट गरिदिउँ अनि फेरि एक्जिट गर्दाखेरि हामी यहाँ आइपुग्यो। प्रिभिलेज मोडमा ह्याश मात्रै देखाइरहेछ, राउटरको नेम एन्ड ह्याश। सो यो चाहिँ यहाँबाट यु क्यान सेभ अल योर सेटिङ्स। तो यहाँ सेभ गर्ने कमान्ड चाहिँ म देखाइदिन्छु। मेबी यो हाम्रो सिस्कोको अपरेटिङ सिस्टमको सबभन्दा लामो कमान्ड चाहिँ यही होला, जुन हो कपी स्पेस रनिङ -config है। यो चाहिँ ठ्याक्कै मिलाउनु पर्यो, रनिङ -config स्पेस स्टार्टअप -config। तो सेभ गर्ने कमान्ड चाहिँ यो। अब यो कमान्डले हामीले कसरी बुझौँ, यसले के भन्न खोजिरहेछ, रनिङ -config मिन्स तपाईको टेम्पोररी बेसिसमा बसिरहेको ऱ्याममा भएको इन्फर्मेसन। तो यो फाइल यो कमान्डको मिनिङ हो कि यो ऱ्याममा जे इन्फर्मेसन छ अहिले चलिरहेको कमान्ड्सहरु व्हाटएभर, यो हाम्रो यसको सेटिङ्सको फाइलको नाम हुन्छ अलवेज यो है। सिस्को डिभाइसको सेटिङ्सहरु सबै बस्ने फाइलको नाम यो छ, स्टार्टअप कन्फिग। ओके, सो यो कमान्डले त्यही भन्यो, ऱ्याममा जे कुराहरु छ यसले यो सेटिङ्सको फाइलमा राखिदिनुस्। अब यो फेरि यो कमान्ड धेरै यो लामो भयो, अलिकति यो कन्फ्युजिङ जस्तो लागिरहेछ भने यसको चाहिँ सर्टकट पनि छ। एभ्री कमान्डको सर्टकट छ एक्चुअली। इफ यो तपाईले गाह्रो लाग्छ भने सिम्पली यसरी टाइप गर्न मिल्छ, कपी रन स्टार्ट। पुरा एउटै हो बट मैले सर्ट फर्म युज गरेँ, रनिङ कन्फिग स्टार्टअप कन्फिग।
अनि फेरि यहाँ एन्टर प्रेस गरिदिनु पर्यो। एन्टर प्रेस गर्दाखेरि उसले हामीले सोधिरहेछ कि यो डेस्टिनेसन कुन चाहिँ फाइलमा राख्ने है। त हेर्नुहोस् कि यसको ब्र्याकेटमा अटोमेटिकली यसको फाइल नेम आइसकेको छ, startup-config। हुन त यहाँ अरू नाम पनि दिन मिल्छ, बट अर्को कुनै नाममा सेभ गर्नुभयो भने डिभाइस अन हुँदाखेरि सेटिङ्स लोड हुँदैन है फेरि। त यहाँ के पनि टाइप नगर्ने, त यो जुन यसले क्वेसन मार्क गरेर यहाँ हामीसँग मागिरहेछ यसले पनि फेरि एन्टरै प्रेस गरिदिनुहोस्। अनि यहाँ हेर्नुहोस् तपाईको ओके मेसेज आयो, मिन्स तपाईको सेटिङ्सहरु सेभ भइसकेको छ है। सो के माइन्डमा के राख्नु पर्यो कि यो कमान्ड टाइप गरेर दुईचोटी एन्टर प्रेस गर्नु पर्यो, बल्ल तपाईको सबै सेटिङ्सहरु सेभ भयो। इफ तपाईले फेरि फ्युचरको लागि यो फाइल फेरि यो खोल्न पर्ने छ भने अगेन डोन्ट फर्गेट कि डिभाइसमा यो कमान्ड पनि चलाउनु पर्यो, एन्ड फाइनली तपाईले यहाँबाट फाइल सेभ गरेर पनि आफ्नो फाइल रे राख्नु पर्यो कुनै एउटा नाम दिएर। यो त अन्डरस्टुड कुरा हो, बेसिक कुरा हो, बट त्यो माथि फाइल सेभ मात्रै गर्दाखेरि पुग्दैन। तपाईले पहिला आफ्नो डिभाइसेसमा सबैमा यो कमान्ड पनि दिनु पर्यो इफ यु हैव मेड सम न्यू कन्फिगरेशन्स, अदरवाइज यो गर्न चाहिँ पर्दैन। फेरि के छ कि अगेन हाम्रो रुल के छ, इफ यु आर युजिङ योर कम्प्युटर, जस्तो कि अहिले मैले यो ल्यापटप खोले, विन्डोज खोलिरहेको छु, काम गरिरहेको छु, भनौँ कि मैले एकछिनको लागि यो ल्यापटपले छोडेर अन्त्य कहीँ जानु पर्यो भने यत्तिकै खुल्ला छोड्न हुँदैन। हामीले त के गर्छ हाम्रो विन्डोजमा, हामीले त यहाँ लगआउट गरिन्छ है, साइन आउट गरिन्छ हामीले यहाँ, होइन त? किन? इफ तपाईले साइन आउट गरेन यत्तिकै खुल्ला छोडिदिनु भयो भने म गइसकेपछि त अर्को मान्छेले आएर चलाइदिनु पनि सक्छ। फेरि अर्को त्यो युजरले आएर मेबी तपाईको सेटिङ्सहरु के बिगारिदिन्छ कि डिलिट गरिदिन्छ कि। यस, WR कमान्ड पनि सेभ गर्ने नै कमान्ड हो। यहाँबाट तपाईले यो टाइप गर्नलाई गाह्रो लाग्छ भने अर्को पनि एउटा कमान्ड छ सेभ गर्नलाई, WR। इट इज डुइङ द सेम थिङ, बट WR मा नोटिस गर्नुहोस् कि तपाईले कुनै पनि अर्को नाममा सेभ गर्ने अप्सन पनि दिइराखेको छैन। यसले डाइरेक्टली यो वालै फाइलमा सेभ गरिदिन्छ है। अनि फेरि के छ कि आजभोलिको तपाईले सिस्को कोर्स हेर्नुभयो भने फ्याक्ट्री रिसेट गर्ने त्यो लास्ट वाला कमान्ड थियो मेरो लिस्टमा, त्यो 10 नम्बरमा, त्यो पनि म देखाइदिन्छु। सो के छ कि सिस्कोले चाहिँ तपाईको सर्टिफिकेसनहरुको केसमा चाहिँ मेनली यो कमान्डमा चाहिँ फोकस गर्छ, यो कमान्डमा चाहिँ गर्दैन है। सो तपाईको जस्तो कि पहिला वाला पुरानो वाला सिसिनेको एक्जाममा चाहिँ धेरैवटा ल्याब आउँथ्यो, त्यसमा चाहिँ अब तपाईले सेभ गर्ने बेलामा इफ यु वर टु युज दिस कमान्ड, तो त्यसको लागि फेरि तपाईले पोइन्ट्स पाउनुहुन्न, मार्क पाउनुहुन्न। तो सेभ गर्नलाई यही कमान्डै युज गर्नुपर्छ है। दिस कमान्ड इज नट अलाउड इन योर सर्टिफिकेसन एक्जाम, रियल डिभाइसमा चाहिँ चल्छ। अगेन फेरि त्यो क्वेसन आयो कि बाई डिफल्ट तपाईको स्विचमा खासै के सेटिङ मिलाउनु पर्दैन, एकदमै एडभान्स खाली कुनै त्यस्तो डिजाइन गर्नु भएको छ भने मेबी, बट इट इज नट कम्पल्सरी। बिना कुनै सेटिङको स्विचले आफ्नो रेस्पोन्सिबिलिटी फुलफिल गरिरहेछ। ओके, जस्तो कि हिजो मैले एकछिनको लागि देखाएको थिएँ कि स्विचले आइपी कसरी दिने। इफ यु आर गेटिङ मेसेज इनभ्यालिड इनपुट डिटेक्टेड, तपाईको कि यहाँ टाइपिङ मिस्टेक भएको छ, स्पेस नमिलेको होला, कि तपाईले गलत लोकेसनमा गलत कमान्ड युज गरिदिनु भयो। सो द्याट इज वाइ मैले अघि पनि भनेको, इफ तपाईहरुले कमान्ड टिप्नु भएको छ भने यो पुरै लाइनै लेख्ने, यो मात्रै नलेख्नु होला, किनकि यो कमान्ड चल्नलाई पहिला यहाँ त आउनु पर्यो। यहाँ आउनलाई त के गर्नुपर्छ, ह्याशमा you will have to give configure terminal, त्यसपछि मात्रै हामी यहाँ आउँछ, एन्ड ओन्ली देन यो कमान्ड चल्ने हो। कि टाइपिङ एरर भएको छ कि तपाईको लोकेसन गलत छ, दिस इज वाइ यु आर गेटिङ इनभ्यालिड इनपुट। सो मैले अघि भनेको जस्तो अब यत्तिकै कम्प्युटर खुल्ला छोडेर जाने कुरा भएन, अरूले चलाइदिन्छ, त त्यही भएर त हामीले लगआउट गरेर जानु पर्यो। तो सिस्को डिभाइसको केसमा तपाईको सबै कामहरु फिनिश भइसकेपछि अगेन लास्टमा एक्जिट गर्नुस्, एक्जिट गरेपछि तपाईको लगआउट भयो है। यत्तिकै खुल्ला छोडेर नजानुस्, फेरि अर्कोलाई चलाइदिन्छ। कुन चाहिँ कमान्ड नचलाए त कमान्ड या मेसेजमा टाइप गरिदिनुस् त। कन्फिगर टर्मिनल गर्दाखेरि नै मिस्टेक आयो र है, त्यो मेसेज टाइप गर्दै गर्नु होला। अब कन्फिगर टर्मिनलमा मिस्टेक आयो भने तपाईले पहिला इनेबल चलाउनु भयो कि भएन? फर्स्ट त इनेबल चलाउनु पर्यो अन गर्दाखेरि, इनेबल एन्टर, त्यसपछि कन्फिगर टर्मिनल चल्छ, अनि त्यसपछि बाँकी कमान्ड दिने हो। सो अब यो त मैले के गरेँ कि यसलाई लगआउट गरेँ,
अब लगआउट गरिसकेपछि म आफ्नो काममा लाग्न चाहिँ पायो, अन्त कहीँ जानुपर्ने छ। फेरि हामीले राउटर चाहिँ प्रायः जस्तो अफै गर्दैन, एन्ड एटलिस्ट हाम्रो दिनभरि जबसम्म हाम्रो अफिसको वर्किङ आवर्स छ त्यो सबैमा चाहिँ हामीले अनै राख्छ। फेरि धेरैवटा आइटी कम्पनीजहरूले उनीहरूले अर्को वेबसाइटहरू होस्टिङ के गरे हुन्छ, सो नर्मली उनीहरूको त 24 आवर्सै अन हुन्छ राउटर र स्विचहरू, मात्रै मेन्टेनेन्सको बेलामा मात्रै अफ गर्ने है। फेरि यहाँ अफ गर्नलाई कुनै पनि यहाँ कमान्ड छैन, अफ गर्नलाई चाहिँ फिजिकली नै अफ गर्न पर्यो। अब हाम्रो विन्डोजमा त यहाँ स्टार्ट मेन्यूमा गएर शटडाउन चुज गर्न पायो, तो यसको अपरेटिङ सिस्टममा त्यस्तो शटडाउन गर्ने कुनै फङ्सन छैन, त्यसले फिजिकली नै अफै गर्नुपर्छ यहाँबाट। बट अब यहाँ प्रब्लम के छ, मैले लगआउट त गरेर गयो, बट अब अर्को पनि मान्छे आउला, उसँग पनि होला यो कन्सोल केबल, उसले यो जोड्दैला यहाँ, अनि उसले पनि खोल्ने बेलामा हेर्नुहोस् एन्टर प्रेस गर्न बित्तिकै तपाईँको डिभाइस चल्यो नि त, किनकि हामीले कुनै पनि सेक्युरिटी सेट गरेकै छैन, कुनै युजर नेम र पासवर्डको सिस्टमै छैन यहाँ। सो द्याट इज वाइ तपाईँको इनिसियल कन्फिगरेसन्सहरू गर्दा गर्दा यु विल अल्सो हेभ टु सेक्योर योर डिभाइस है, पासवर्डहरू के चाहिन्छ त्यो पनि सेट गर्न पर्यो। तो नेक्स्टमा फेरि अब दिखाउन लाग्छु, हाम्रो नेक्स्ट त्यही हो, आफ्नो डिभाइसले पासवर्ड युज गरेर कसरी सेक्योर गर्ने त्यो दिखाउन लाग्छु है म, फोर्थ आइटम। तो यसको लागि अगेन तपाईले यो डिभाइसमा जे पनि काम गर्न छ भने फर्स्ट खोल्न बित्तिकै अलवेज फर्स्ट कमान्ड इनेबलै गर्न पर्यो, सेकेन्ड कमान्ड यो पनि सेम दिनु पर्यो, कन्फिगर टर्मिनल, अनि त्यसपछि पो हामीले डिफ्रेन्ट सेटिङ्सहरू गर्न पाए। अलवेज स्टार्टिङमा यो दुईटा चाहिँ दिनै पर्छ। अब हामीले जुन यो पासवर्ड सेट गर्न खोजिरहेछ, अगेन क्लियरली हाम्रो फिगर हेरौँ कि यो डिभाइसले कसरी एक्सेस गर्न सक्छ रे, यसको कन्सोल पोर्टबाट। तो हामीले त एक्चुअली के गर्ने हो कि यो डिभाइसको यो नीलो कलरको पोर्ट हाम्रो कन्सोल पोर्ट, यो पोर्टमै पासवर्ड सेट गरिदिने हो। सो अबदेखि नेक्स्ट टाइम एनी वान कम्स, यो पोर्टमा तार जोड्यो अनि उसले त्यो टर्मिनल सफ्टवेयर खोलेर एक्सेस गर्न खोज्यो भने त पहिला पासवर्ड माग्छ, अब पासवर्ड थाहा नभइकन डिभाइस युज गर्नै पाएन, यो लजिक। तो जस्तो कि अघि हामीले आइपीमा आइपी सेट गर्नलाई हामीले पहिला यो पोर्टले ओपन गर्यो हैन, पोर्टले हामीले कसरी ओपन गराएको थियो, तपाईको इन्टरफेस कमान्ड युज गरेर, इन्टरफेस कमान्ड युज गरेर हामीले पर्टिकुलर डिभाइसले ओपन गर्यो, त्यसपछि पो त्यसको सेटिङ गर्न पायो। तो सेम थिङ यहाँ पासवर्ड सेट गर्नलाई त्यो कन्सोलमा पहिला त्यो कन्सोल पोर्टले ओपन गर्नु पर्यो, तो त्यसले ओपन गर्ने कमान्ड हो लाइन कन्सोल 0 है, यही कमान्डै दिन पर्छ। अब किनकि त्यहाँ तपाईले अब त्यो फिजिकल फोटोमा पनि हेर्नुभयो कि एउटा मात्रै पोर्ट छ, अनि त्यो एउटा पोर्टको नम्बर अलवेज 0 नै हुन्छ है, तो यहाँ लाइन कन्सोल 0 दिने हो। अब हेर्नुहोस् यु हेभ कम इन्टु न्यू मोड, कन्फिग लाइनमा हुन्छ है। प्रायः जस्तो तपाईले यहाँ कुनै कमान्ड दिएको छ भने हामी मोड पनि त्यही पुग्छ। अघि इन्टरफेस दिँदाखेरि यहाँ इफ दिखाएको थियो नि, इफ मिन्स इन्टरफेस, तो यहाँ लाइन वाला कमान्ड चलाउँदाखेरि यहाँ लाइन दिखाउँछ है। लाइन मोड भनेको चाहिँ हाम्रो डिभाइसले एक्सेस गर्ने मोड हो, जुन करेन्टली हामीले चुज गरेको छ कन्सोल। सो अब यो मोडमा आइसकेपछि नाउ यु क्यान सेट योर पासवर्ड। अब पासवर्ड सेट गर्ने कमान्डै हो पासवर्डै दिने हो, पासवर्ड स्पेस, अनि स्पेस गरिसकेपछि के राख्न छ तपाईले पासवर्ड भनौँ, अहिलेको लागि म सेट गरिदिन्छु CCNA, एन्टर प्रेस गर्नुहोस् है। तो मेरो पासवर्ड सेट भयो CCNA है, तो पासवर्ड स्पेस, त्यसपछि योर चोइस के दिने हो पासवर्ड। बट के छ कि यति मात्रै कमान्ड दिएर तपाईको डिभाइस सेक्योर भएको छैन, पासवर्ड सी सेट सी भइसक्यो यहाँ एन्टर प्रेस गर्न बित्तिकै, बट अब अन गर्ने बेलामा यसले पासवर्ड माग्नेवाला चाहिँ छैन। तो त्यसको लागि तपाईले फेरि नेक्स्ट लाइनमा यो पनि कमान्ड दिनुपर्छ, लगइन। यो लगइन दिइसकेपछि मात्रै हो कि अब नेक्स्ट टाइमदेखि एभ्री टाइम व्हेन यु ट्राई टु ओपन योर डिभाइस अब चाहिँ पासवर्ड माग्छ है। अब मेबी बिगिनरको यो मिस्टेक हुन सक्छ कि हतारमा पासवर्ड चाहिँ सेट गर्यो, बट नेक्स्ट लाइनमा लगइन दिन चाहिँ बिर्स्या होला। लगइन दिनु भएन भने फेरि तपाईको डिभाइस सेक्योर भएको छैन है, अझै पनि बिना पासवर्डकै खुलिरहेछ तपाईको डिभाइस, ठीक छ। ओके, फिर अगेन यो तपाईले के गर्नुभयो, यु हेभ मेड अ न्यू सेटिङ, फिर नयाँ सेटिङ गरेपछि फेरि अगेन यसले सेभ गर्नु पर्यो। जति नयाँ कमान्डहरू दिइराख्नुहुन्छ कि कुनै पुरानो कमान्ड डिलिट गर्नुहुन्छ, एभ्री टाइम सेभ गरिराख्न पर्छ। मिनिङ त्यही कमान्ड कपी रन स्टार्ट कमान्ड अथवा त्यो WR कमान्ड, तपाईहरुको चोइस, दुटामा कुन चाहिँ चलाउने
अहिले त आफूले पर्सनली ल्याब युज गर्दाखेरि एनी कमान्ड यु क्यान युज। बट फेरि के छ अरे सेभ गर्नले कहाँ जानु पर्यो अरे यो मोडमा, दिस इज योर प्रिभिलेज मोड। बट म कहाँ छु अहिले लाइन मोडमा। त मैले यो मोडबाट यहाँ जानले के गर्नु पर्यो अरे दुईचोटी एक्जिट टाइप गर्यो एन्टर प्रेस गर्यो फेरि एक्जिट टाइप गर्यो एन्टर प्रेस गर्यो 2 टाइम्स एन्टर गर्नु पर्यो। अब यो 2 टाइम्स एन्टर गर्नु पर्यो भने यहाँ के देखिरहेछ कि एउटै काम रिपिट भइरहेछ है, यो त्यति युजर फ्रेन्डली जस्तो पनि हामीले देखेन। तो यसको लागि तपाईहरुले सजिलो कमान्ड यो गर्न सक्नुहुन्छ कि इन्ड कमान्ड। तो फ्रम एनी लोकेसन इफ यू यूज दिस कमान्ड, यो कमान्ड को फाइदा के छ कि इट विल टेक यू डाइरेक्टली बैक टू प्रिभिलेज मोड। यो सजिलो हुन्छ है, दुईचोटी एक्जिट एक्जिट पनि गर्न पायो तर सजिलो गर्नलाई बरु आफ्नो काम फिनिश भएपछि इन्ड टाइप गर्नुहोस् एन्टर प्रेस गर्नुहोस्। अगेन जति एन्टर टाइप गरे पनि के प्रब्लम हुँदैन। तो हेर्नुहोस् हामी डाइरेक्टली लाइनबाट प्रिभिलेज मोडमा आइसक्यो। तो अब यो प्रिभिलेज मोडमा आइसकेपछि नाउ यू क्यान युज योर कमान्ड कपी रन स्टार्ट कमान्ड युज गर्ने, दुईचोटी एन्टर प्रेस गर्ने 1 2 अनि तपाईको डिभाइसको सेटिङ सेभ भइसक्यो। ओके, यो चाहिँ नबिर्सिनुस् है, एभ्री टाइम सेभ गर्न पर्यो। अनि अगेन यो पनि सेभ गरेपछि त्यहाँ माथि फाइल सेभमा पनि गर्न पर्छ है फ्युचर। म फेरि यो फाइल खोलेर अरु काम गर्ने हो भने अनि यसले लग आउट गर्नले के गर्नु पर्यो लास्टमा एक्जिट एक्जिट गर्यो लग आउट भयो। सो अब चाहिँ नोटिस गर्नुस् नाउ एभ्री टाइम यसले अब हामीसँग पासवर्ड माग्छ। फेरि यहाँ पासवर्ड टाइप गरिदिनु पर्यो। हुन त तपाईसँग यु हैव 3 ट्राइज मिस्टेक गर्नलाई, बट डोन्ट वरी जति पनि मिस्टेक गरे पनि तपाईको डिभाइस लकआउट हुनेवाला चाहिँ छैन है। आई थिंक हामी कतिजनाले यो फेस गरे होला कि जस्तो कि हाम्रो ई ब्याङ्किङहरुको पासवर्ड हाम्रो त्यही 3 चोटी जति मिस्टेक गर्दा फेरि लकै भइदिन्छ, फेरि गएर त्यहाँ ब्याङ्कमा फर्म भर्नु पर्यो, पेमेन्ट पनि लिन्छ अनि बल्ल रिन्यू गर्दिने। त हाम्रो यो पर्सनल डिभाइसमा त्यस्तो के पनि हुँदैन, जति चोटी पनि मिस्टेक गर्न पायो। बट फेरि हाम्रो अर्को एउटा बानी चाहिँ के बिग्रिएको छ कि हामीले यो विन्डोजहरु अथवा कुनै अरु अपरेटिङ सिस्टम चलाउँदाखेरि के हुन्छ कि हामीले पासवर्ड टाइप गर्दाखेरि हामीले पासवर्डै के टाइप गराछ त देखाउँदैन, बरु समथिङ तपाईको एस्ट्रिक्स गरेर देखाउँछ कि तपाईको त्यो डट डट गरेर देखाउँछ नि तपाईले पासवर्ड के टाइप गरायो। तो एटलिस्ट योबाट हामीले आइडिया हुन्छ कि मैले कति क्यारेक्टर टाइप गराछु। बट यो सिस्को डिभाइसमा त्यस्तो छैन है। यहाँ हेर्नुस् है म यहाँ टाइप गर्दिन्छु CCNA, बट यहाँ हेर्नुस् कि यहाँ कुनै पनि रिएक्सन देखेको छैन तर तपाईको पासवर्ड टाइप भइसकेको छ। सिस्को डिभाइसले इवन तपाईको नम्बर अफ क्यारेक्टर्स पनि हाइड गरिदिन्छ। त फेरि यो कन्फ्युज नहुनुस् कि किन टाइप भएन भनेर, यो टाइप भइसक्यो हो। अब एन्टर प्रेस गर्दिनुस्, हेर्नुस् मेरो लगइन भयो तर यहाँ चाहिँ देखाउँदैन कति क्यारेक्टर टाइप गरायो। अब अगेन किनकि यो तपाईहरुको बिगिनिङ फेज हो, मेबी तपाईहरुले अहिले हामीले सँगसँगै यो कुरा गर्दाखेरि मेबी अहिले एउटा पासवर्ड चाहिँ सेट गर्नु भएको होला, बट फेरि पछि बिर्सिनुहुन्छ कि त्यो पासवर्ड। तो इन केस तपाईले पासवर्ड बिर्सियो भने व्हाट यू क्यान डू इज कि प्याकेट ट्रेसरमा एटलिस्ट हामीले यो राउटरको पासवर्ड थाहा भएन भने यहाँ माथि कन्फिगमा जानुस्, कन्फिगमा क्लिक गर्ने इफ यू हैव फरगॉटन योर पासवर्ड है, कन्फिगमा जानु होला अनि यहाँ जुन इन्टरफेसको नाम देखाइरा छ नि जुनसुकै पनि एउटा एक्सेस गर्नुस् है। बरु म के गर्दिन्छु पहिला यहाँ लग आउट गर्दिन्छु तपाईहरुले ठ्याक्कै एक्ज्याक्टली देखाउनको लागि। अब हेर्नुस् मैले पासवर्ड याद भएन रे, खुलिरहेको छैन। सो यो केसमा कन्फिगमा जानुस् अनि इन्टरफेस F0/0 मा क्लिक गर्दिनुस् है, दुईटामा जुनसुकै पनि क्लिक गरे हुन्छ। अनि फेरि ब्याक टु CLI जानुस्, हेर्नुस् कि तपाईको भित्र हामी सिरिसकेको छ विदाउट पासवर्ड खुल्यो। अब फेरि इफ तपाईले पासवर्ड रियली बिर्सिनु भयो भने व्हाट यू क्यान डू इज कि एक्जिट गर्नुस् अनि फेरि अघि नैको पासवर्डको कमान्डले रिपिट गर्दिनुस् लाइन कन्सोल 0 अनि तपाईले के मन लाग्छ नयाँ पासवर्ड सेट गर्दिनु होला। लेट्स से 1 2 3 नै सेट गर्दै अहिलेको लागि। एन्ड नयाँ पासवर्ड सेट गरेपछि के गर्नु पर्यो इन्ड गर्नु पर्यो एन्ड फेरि यसले सेभ गरिदिनु पर्यो। अहिलेको लागि त यसरी गर्न मिल्छ, बट तपाईको रियल डिभाइसमा पासवर्ड रिकभरीको लागि छुट्टै प्रोसेस गर्न पर्छ है। रियल डिभाइसमा चाहिँ यो पोसिबल छैन। एभ्रीवेयर त पासवर्ड तपाईको केस सेन्सिटिभै हुन्छ हैन, तपाईको विन्डोज होस् कि कुनै सोशल मिडियाको होस् कि फेरि भन्नु पर्यो यो मैले के गर्यो। सो पासवर्ड बिर्स्यो भने राउटरमा क्लिक गर्नुहोस्, कन्फिगमा आउनुहोस् अनि यहाँ जुनसुकै पनि एउटा इन्टरफेसको नामले क्लिक गरिदिनुहोस्, सजिलो आइडिया यो हो। क्लिक गरे
देन गो बैक टू CLI अनि बिना पासवर्ड को तपाईको डिभाइस खुलिहाल्छ अनि अघि नै जुन हाम्रो पासवर्ड सेट गर्ने कमान्ड थियो त्यसले रिपिट गर्दिनु पर्यो डाइरेक्टली रिपिट गरे पनि हुन्छ के थियो कमान्ड लाइन कन्सोल 0 नयाँ पासवर्ड टाइप गर्नुस् के दिन छ एन्ड गर्नुस् एन्ड कपी रन स्टार्ट गर्दिनुस् यसरी सेभ भयो है नयाँ पासवर्ड अब मेरो पुरानो थियो 1 2 3 अब के रे पुरानो थियो CCNA अब नयाँ चाहिँ 1 2 3 सेट भयो है यसरी अब किनकि स्टार्टिङमा हल्का फुल्का माइनर मिस्टेकहरु यताउता भइहाल्छ त्यो राउटरै डिलिट गरेर बस्न पर्दैन बरु यसरी युज गर्नुहोस् नै यो प्याकेट ट्रेसरमा मात्रै हो नि रियल डिभाइसमा सजिलोले मिल्दैन नै यो डिभाइसमा कन्सोल 1 छैन है रियल डिभाइसमा चाहिँ यसरी हुँदैन रियल डिभाइसमा कुनै हो कन्फिग CLI भनेर हुँदैन बट रियल डिभाइसमा पनि इफ तपाईसँग यो राउटरसँग फिजिकल एक्सेस छ तो फिजिकली यो फेरि रिसेट गर्नलाई फिजिकल एक्सेसै चाहियो अनि त्यसले रिसेट गर्न चाहिँ मिल्छ सो दैट इज व्हाई तपाईको एभ्री नेटवर्कमा इम्पोर्टेन्ट डिभाइसेसहरुले तपाईको त्यो भनौं सिम्पली तपाईको त्यो सर्भर रुममा लक गरेर राख्ने कारणै त्यही हो हैन जो पाइते मान्छे आएर त्यो डिभाइसले फिजिकली चलाउन नपाओस् तो तपाईले डिजिटली जति सेक्युरिटी मिलायो भने फाइनली फिजिकल सेक्युरिटी पनि चाहियो मेबी यू आर गोइङ टु युज बायोमेट्रिक लक त्यो डोरमा कि whatever type of एउटा लक तो यूज गर्न पर्यो मेबी यू विल हैव योर CC क्यामेरास है फेरि अब त बायोमेट्रिक लक को यो पनि फाइदा भयो कि यू कैन आल्सो क्रिएट योर लक कि कुन चाहिँ टाइममा को स्टाफ भित्र छिर्यो कि तपाईको स्मार्ट कार्ड होला हैन तो त्यसरीहरु चाहिँ हामीले ट्र्याक गरिराख्न चाहिँ पर्छ ओके सो यो हाम्रो पासवर्ड को सेक्सन चाहिँ भयो बट यो हामीले भर्खर के सेट गर्यो रे कन्सोल पासवर्ड सो यो कन्सोल पासवर्ड को चाहिँ मैले नर्मली एक्जाम्पल दिँदाखेरि चाहिँ म के भन्छु अलवेज क्लासरुममा अब जस्तो कि हामीले पनि आफ्नो घरमा चाहिँ सेक्युरिटी चाहियो त हामीले घरमा चाहिँ नर्मली के गर्छ कि हाम्रो घरको बाहिरको गेट पनि लक गर्ने हो अनि त्यो गेटबाट छिर्दाखेरि जुन हाम्रो फ्रन्ट डोर हुन्छ मेन डोर हैन त्यो फ्रन्ट डोरमा पनि फेरि हामीले छुट्टै लक लगाउने चलन गर्छ मात्रै बाहिरको गेट लक छ भनेर यताको ढोका त खुल्ला राख्ने कुरा भएन फेरि यताको ढोका लक गरेर गेट अलवेज 24 घण्टा मेबी हामीले घरको ओपन राख्दैन कि किनकि हामीले त डबल सेक्युरिटी चाहियो एन्ड आई थिंक यो इसको अर्को पनि एक्जाम्पल हामी सबैले बुझ्छ कि जस्तो कि हाम्रो अगेन ई बैंकिङहरुको केसमा अथवा धेरैवटा सोशल मिडियाको साइट्सहरुमा यु हैव 2 फ्याक्टर अथेन्टिकेसन दुईटा पासवर्ड युज गर्नु पर्यो तो त्यस्तै लजिक यहाँ सिस्को डिभाइसमा पनि एप्लाई गर्न मिल्छ के अब मैले अघिको एक्जाम्पल किन त्यस्तो भनेको कि यो कन्सोल पासवर्ड बुझ्नुस् कि तपाईले घरको बाहिरको त्यो गेटमा चाहिँ तालचा लगाउनु भो लक गर्नु भो बट हामीले त फेरि अब मेन डोरमा पनि त लक चाहियो नि त दुईटा लक चाहियो त त्यसरी यहाँ पनि कमान्ड को काम छ यो कन्फिग वाला आइडिया चाहिँ रियल डिभाइसमा चल्दैन के यस्तो रियल डिभाइसमा कुनै पनि कन्फिग बनाएर आउँदैन युजर नेम एन्ड पासवर्ड पनि राख्न पायो यो मैले अहिले राउटरै चलाइरहेको छु सर है राउटरकै डिभाइसको चाहिँ मैले सेटिङ मिलाइरहेको छु है यो सिस्को राउटरहरुको सबैको सेटिङ यस्तै हुन्छ एन्टरप्राइज लेभलको डिभाइस है फेरि नट ओन्ली सिस्को तपाईको अरु पनि भेन्डर्सहरुको डिभाइसमा सिमिलर यस्तो अब हल्का कमान्ड चाहिँ डिफरेन्ट हुन सक्छ बट काम चाहिँ यो गर्न पर्छ सो यहाँ पनि हामीले त्यो चाहियो 2 लेभल्स अफ सेक्युरिटी चाहियो तो त्यसको लागि व्हाट यु क्यान डु इज कि गो ब्याक टु योर कन्फिगर टर्मिनल गर्नुस् अनि हामी फिर्ता कहाँ आइपुग्यो कन्फिग ह्याशमा सो यो कन्फिग ह्याशमा आएर हामीले सेकेन्ड टाइप अफ पासवर्ड पनि सेट गर्न पायो व्हिच इज कॉल्ड योर इनेबल पासवर्ड त्यो पासवर्ड चाहिँ डाइरेक्टली यहाँबाटै सेट गर्ने हो अघिको कन्सोलको पासवर्डको लागि त हामीले लाइन कन्सोल गर्न पर्थ्यो त्यसपछि पासवर्ड दिन पायो यसको लागि यस्तो कुनै पनि लोकेसनमा जानु पर्दैन यो कन्फिग ह्याशबाटै यु क्यान युज दिस कमान्ड इनेबल पासवर्ड स्पेस अनि के दिन मन छ तपाईहरुले पासवर्ड भनौं कि अघि मैले कन्सोलमा 1 2 3 दिएको छु भने भनौं यो इनेबलमा म कुनै डिफरेन्ट राख्दिन्छु है 4 5 6 अब चाहियो भने दुईटा त सेम पनि राख्न मिल्छ अगेन सेक्युरिटीको रुल्स सबै ठाउँमा सेम पासवर्ड युज गर्नुभयो भने एउटा पासवर्ड ह्याक हुन बित्तिकै ह्याकरले फेरि तपाईको सबै पासवर्ड थाहा पायो सो कहिले पनि यस्तो ब्लन्डर नगर्नुस् कि सेम पासवर्ड सबै ठाउँमा युज गर्ने एन्ड अहिले तपाईहरुको एक्जाम्पलको लागि मात्रै हो कि मैले सिम्पल दिएको रियल टाइममा कुनै कम्प्लेक्स खाली नै पासवर्ड युज गर्नु होला सो यसरी दुईटा पासवर्ड सेट भयो
अब अगेन दिस इज अ न्यू सेटिङ. सो अगेन हामीले सेभ गर्नलाई के गर्नु पर्यो, इन्ड गर्नु पर्यो, कपी रन स्टार्ट, दुईचोटी एन्टर, सेभ भयो. अब फेरि यो दुईटै पासवर्डले टेस्ट गरौँ कि यो कसरी चल्दो रहेछ. यसको लागि एकचोटी फेरि लगआउट गरौँ, एक्जिट, अनि हेर्नुहोस् अब फर्स्ट टाइम खोल्ने बेला पासवर्ड मागिरहेछ. यो के माग्या हो, कन्सोल पासवर्ड है. यहाँ फेरि त्यो इनेबल वाला पासवर्ड टाइप गरेर खुल्दैन. यहाँ कन्सोलको पासवर्ड 1 2 3 एन्टर प्रेस गर्यो, डिभाइसको भित्र छिर्यो हामी. यो के हो रे, युजर एक्जिट मोड. फेरि यहाँबाट अझै भित्र छिर्नलाई हामीले के युज गर्छ, इनेबल कमान्ड. तो त्यो पासवर्डको नाम इनेबल पासवर्ड किन राख्या हो कि जब कसैले यो इनेबल टाइप गर्यो, एन्टर प्रेस गर्यो, त्यसपछि माग्ने वाला पासवर्ड हो के. त्यही भएर त्यो पासवर्डको नामै हो इनेबल पासवर्ड. सो नाउ यु हेभ, हेर्नुहोस् कि यु हेभ 2 लेभल्स अफ सेक्युरिटी. तो इफ अगाडिको यो पासवर्ड लिक भइहाल्यो भने, कसैले थाहा पायो भने भित्र त छिर्न पायो, बट यहाँबाट त कुनै पनि सेटिङ गर्न मिल्दैन. अझै हामी भित्र छिर्नुपर्छ अपरेटिङ सिस्टममा. अब त्यसको लागि त उसले अर्को पासवर्ड पनि थाहा हुनुपर्छ, जुन मेरो केसमा छ 4 5 6. कुरा बुझ्नुभयो. तो यसरी नाउ यु हेभ 2 लेभल्स अफ सेक्युरिटी. किन छिनको छिनमा एकैजनाको नाम आइरहेछ एडमिटमा. ओके, सो यसरी भइरहेछ. सो हाम्रो यो पनि क्लियर भयो. नम्बर 4, हाउ यु क्यान सेक्योर योर डिभाइस युजिङ पासवर्ड्स. बट अहिले मैले देखाएको पासवर्डको चाहिँ अलिकति एउटा फल्ट छ. अब यो फल्ट मैले बुझाउनको लागि म तपाईहरुले एकैचोटी अब नम्बर 7 को देखाउन लाग्छु है. अब के छ कि हामीले यो डिभाइसमा धेरैवटा सेटिङ मिलायो आज, हैन. अहिलेसम्म त 3-4 वटा मिलाइसकेका छ. सो अब पछि फ्युचरमा पनि त तपाईले हेर्न मन गर्ला नि, मैले पहिला यो डिभाइसमा के मिलाएको छु. हामीले त एभ्री टाइम त सबै त कुरा त याद हुँदैन. तो फ्युचरमा इफ तपाईले आफ्नो डिभाइस भित्र आइसकेपछि मैले यहाँ के सेटिङ्सहरु मिलाएको छु हेर्नलाई वी हेभ 2 कमान्ड्स. ए दुईटा कमान्ड छ आफ्नो सबै सेटिङ हेर्नको लागि. एउटा कमान्ड छ तपाईको शो रन. शो रनले के देखाउँछ कि अहिलेसम्म के सेटिङ्सहरु यो डिभाइसमा चलिरहेछ, जुन हाम्रो करेन्टली र्याममा टेम्पररी बेसिसमा बसेको है. रन फेरि मैले सर्टकट टाइप गरे, अदरवाइज यो फुल कमान्ड यो रनिङ कन्फिग, इट मिन्स टेम्पररी बेसिसमा र्याममा बसेको. तो मिनिङ यो जुन शो गरेपछि जुन यसको आउटपुट आउँछ, अब त्यो आउटपुट तपाईको सेभ नगरेको पनि कमान्ड हुन सक्छ है. अब त्यो सेभ गराछ कि छैन त हामीले नै याद गर्नु पर्यो, हामीले नै चलाइरहेको डिभाइस. सो यो कमान्ड एन्टर प्रेस गर्दिन्छु, शो रनिङ कन्फिग, अथवा सर्ट फर्ममै चलाइदिउँ, देखाइदिउँ कि यो सर्ट फर्म पनि चल्छ. शो रन एन्टर प्रेस गर्दै. अब किनकि मैले यो फन्ट बढाएको छु यसको, त्यही भएर म चाहिँ अलिकति माथि स्क्रोल गर्न पर्ला. तपाईको डिफल्ट चाहिँ यसको फन्टको साइज धेरै सानो हुन्छ, मैले बढाएको छु. सो यसले शो रन गर्दाखेरि हाम्रो के सेटिङ्सहरु छ उसले एउटा लिस्ट क्रिएट गरेर यहाँ देखाइरहेछ. अब त्यो लिस्ट यो के छ कि तपाईको डिभाइसको अल सेटिङ्सहरु देखाउने, अनि के छ कि डिफल्ट पनि 2-4 वटा सेटिङ तपाईको एउटा दुटा नर्मल सेटिङ्सहरु पहिलादेखि नै बसिरहेको हुन्छ. तो यहाँ देखाएको आउटपुट सबै हामीले नै चलाएको कुरा चाहिँ हैन, कुनै एक्स्ट्रा आइटमहरु पनि देख्छ. फर एक्जाम्पल यिनीहरु यो हामीले चलाएको चाहिँ हैन, अहिले यसको लागि इग्नोर गरिदिनुस्. सो यहाँ हेर्नुस् कि हामीले मिलाएको नाम पनि क्लियरली देखायो R1, अनि हामीले के सेट गरेको छ इनेबल पासवर्ड यहाँ क्लियरली देखाइरहेछ 4 5 6. अझै यो आउटपुटको धेरैवटा बाँकी छ, यहाँ तल देखाइरहेछ मोर. अब मोर मिन्स अझै यसको लिस्ट बाँकी नै छ देखाउनलाई. अब यो मोर देखाउँदाखेरि यु हेभ 2 अप्सन्स. कि तपाईले किबोर्डमा स्पेस की प्रेस गर्नुहोस्. स्पेस की प्रेस गर्दाखेरि हुन्छ कि पेज वाइज देखाउँछ के, 1 पेज 2 पेज 3 पेज गरेर पुरै नेक्स्ट पेज आउने हो. और यु क्यान प्रेस आफ्नो किबोर्डमा इन्टर की. इन्टर कीले चाहिँ के गर्छ कि लाइन बाइ लाइन देखाउँछ, एउटा एउटा लाइन गरेर देखाउने. तो तपाईले कुनै स्पेसिफिक मिस्टेक खोज्नु भएको छ भने सेटिङ, सो यसरी एन्टर एन्टर प्रेस गर्दै 1 बाइ 1 गर्न पायो, कि तपाईले किबोर्डमा स्पेस की प्रेस गर्न पाए, टोटली तपाईको चोइस हो. अब यहाँ आउँदा आउँदा हेर्नुहोस् कि हाम्रो इन्टरफेस F0/0 मा आइपी के सेट गरेको छ त्यो पनि हेर्न पायो. बट यो अर्को त हामीले चलाएकै छैन. यो F0/1 मा कुनै पनि तार जोडेको छैन, तो यसको आउटपुटले इग्नोर गरिदिनुस्. यो अहिले अफ पनि देखाइरहेछ, इट्स ओके, हामीले चलाएको छैन. अझै तल आउनुस्, यिनीहरु पनि हामीले चलाएको होइन है. यो हामीले के सेट गरेछ कन्फिगर गरेछ तिनीहरु चाहिँ चेक गर्नु पर्यो. सो हेर्नुस् तल आउँदै गर्नुभयो भने तपाईको लाइन कन्सोल 0 मा पासवर्ड यो सेट छ,
लगइन पनि कमान्ड दिइसकेको छ। यसरी कन्फर्म गर्न पायो कि के सेटिङ्सहरु हाम्रो डिभाइसमा चलिरहेछ। रियल टाइमको डिभाइसमा यो दुईटै सफ्टवेयर युज हुने होइन। प्याकेट ट्रेसर पनि युज हुँदैन, GNS3 पनि युज हुँदैन। रियल डिभाइस युज गर्नले त्यो थियो हाम्रो पट्टी नामको सफ्टवेयर है, त्यो युज गर्ने हो। यो फन्ट चेन्ज गर्ने भेरी सिम्पल हो। ठिकै छ, एकैछिन लाग्छ, म देखाइदिन्छु। तपाईले इफ यसको फन्ट धेरै सानो आइराछ भने यु क्यान गो ओभर हियर अप्सन्समा क्लिक गर्नुस् अनि यहाँ जानुस् प्रेफरेन्सेसमा है, अप्सन्स प्रेफरेन्सेस अनि यहाँ हेर्नुस् छुट्टै एउटा सेक्सन फन्टको लागि दिइराछ। अनि यो फन्टमा जान बित्तिकै तपाईको यहाँ दिइराछ CLI। अब मैले चाहिँ बढाइदिएर 16 राखेको छु। अब तपाईहरुको चोइस कति राख्ने। यसमा चाहिँ फेरि एप्लाई चाहिँ क्लिक गर्नुपर्छ है। यो चेन्ज गर्न बित्तिकै एप्लाई क्लिक गर्नुस् अनि क्लोज गरिदिनु होला। This is how you can increase your font. So यसरी you can see all your settings अनि अर्को सेभ गरिसकेको सेटिङ्सहरु त्यो हेर्ने कमान्ड हो शो स्टार्ट। शो रनले टेम्पररी र्याममा बसेको सेटिङ दिखाउँछ। शो स्टार्टको आउटपुटमा सेभ गरिसकेको सेटिङ्सहरु मात्रै दिखाउने है। इफ तपाईले सेभ गरेको छैन भने यो शो स्टार्टमा दिखाउँदैन। अब अहिलेको लागि त मैले सेभ गरिसकेको छु, त दुईटाको आउटपुट सेम हो। यो पनि तपाईहरुले एक्जाम्पल देखाउनले म के गर्दिन्छु, एकचोटी फेरि म कन्फिगर टर्मिनलमा जान्छु अनि यहाँ बरु एउटा नयाँ नाम सेट गरौँला है, होस्ट नेम ब्रडवे। ओके, मैले न्यू नेम सेट गराएको छु। बट के छ कि मैले इन्ड चाहिँ गर्यो, बट मैले सेभ गर्ने कमान्ड चलाएको छैन, कपी रन स्टार्ट। सो यो केसमा इफ यु युज शो रन वाला कमान्ड तो तपाईको यो नाम ब्रडवे दिखायो, किनकि कमान्ड दिन बित्तिकै तपाईको मेमोरीमा लोड भइसक्यो, काम गर्न थालिसकेको छ यो कमान्डले। अनि यसले फेरि यसको आउटपुट क्यान्सल गर्नलाई तपाईले किबोर्डमा एस्केप की प्रेस गरे हुन्छ। अनि अब म युज गर्दिन्छु शो स्टार्ट। अब स्टार्टले त सेभ गरेको मात्रै दिखाउने हो। तो यसको आउटपुट चेक गर्नुस् कि अलिकति अगेन म माथि स्क्रोल गर्नु पर्यो। यो पुरानो वालै नाम दिखाइराछ, किनकि यो नाम भएको बेलामा मैले सेभ गर्ने सेटिङ के रे कमान्ड युज गरेको थियो। अब मैले नयाँ नाम दिइसकेपछि सेभ गरेको छैन। अब इफ तपाईले सेभ गरेको छैन भने अफ गर्दाखेरि र्यामको सबै सेटिङहरु गयो अनि जुन तपाईको सेभ भएको सेटिङ छ यो मात्रै लोड हुन्छ है। सेभ नगरेको सेटिङ्सहरु त सबै हरायो। यो छ दुईटाको डिफरेन्स। इफ सेभ गर्न भइसक्यो भने दुईटाको आउटपुट सेम हुन्छ। म यसको नाम ब्याक टु नर्मल राख्दिन्छु, होस्ट नेम R1 अनि यसले इन्ड गरेर सेभ पनि गर्दियो। कपी रन स्टार्ट, सेभ भयो। अब कुनै डिभाइसमा कन्सोल 1 पनि हुन्छ, तर फेरि त्यही हो, तपाईको दुईटा छ भने त दुईटैमै पासवर्ड सेट गर्नु पर्यो। ओके, पासवर्ड कसरी डिलिट गर्ने? पासवर्ड डिलिट गर्नलाई अथवा जुनसुकै पनि कमान्डहरु डिलिट गर्नको लागि तपाईले अहिले जति पनि सेटिङ्सहरु मिलाएको छ, व्हाट यु क्यान डु इज कि फेरि सेम लोकेसनमा जानुस् है। अलवेज माइन्डमा त्यो राख्नुस्। भेरी सरी, यहाँ स्पेलिङ मिस्टेक भयो टाइप गर्दाखेरि। सो हामीले पासवर्ड कहाँबाट सेट गराएको थियो? लाइन कन्सोलबाट। तो पासवर्ड डिलिट गर्नले पनि पहिला सेम लोकेसनमा जाने। त्यही मैले हिजो विन्डोजको एक्जाम्पल दिएको। अब डी ड्राइभको फाइल त सी मा बसेर डिलिट गर्न मिलेन, डी ड्राइभ त ओपन गर्न त पर्यो। तो त्यसरी पनि कन्सोलमा सेट गरेको पासवर्ड त अन्त्यबाट डिलिट गर्न मिल्दैन, पहिला कन्सोल इन्टरफेसमा त जानु पर्यो। अनि यहाँबाट डिलिट गर्नलाई व्हाटएभर कमान्ड डिलिट गर्नलाई यु आर गोइङ टु युज नो। तो पासवर्ड डिलिट गर्नलाई नो पासवर्ड, अनि पासवर्ड सँगसँगै हामीले के कमान्ड दिएको थियो? लगइन। तो त्यो पनि फेरि डिलिट गर्नु पर्यो, नो लगइन। यसरी डिलिट गर्नु इफ यु वान्ट टु डिलिट है। नो स्पेस अनि त्यो कमान्ड। अब पासवर्ड के थियो पहिला त्यो चाहिँ यहाँ टाइप गर्न पर्दैन। र अब के छ कि म अगेन फेरि यहाँ पासवर्ड सेट गरिदिन्छु, किनकि यहाँ भेरी इम्पोर्टेन्ट कुरा मैले देखाउन खोजिरहेको थिएँ। अब एकछिनलाई म फेरि मेरै फ्लोमा जान्छु। सो अगेन म शो रन वाला कमान्ड दिन्छु, जुन सबै सेटिङ दिखाइरहेछ। तो यो शो रनमा करेन्टली हामीले के प्रब्लम क्रिएट भइरहेछ कि यसले तपाईको पासवर्ड चाहिँ यहाँ क्लियर टेक्स्टमा दिखाइदिरहेछ। अब यो क्लियर टेक्स्टमा हेर्दाखेरि फेरि यो इन्फर्मेसनको कुनै मान्छेले मिसयुज गर्न सक्छ कि
अगेन त्यही एक्जाम्पल है भनौँ कि म हतारमा यहाँ एक्जिट गर्न चाहिँ बिर्से है लगआउट गर्न बिर्से मैले यतिकै डिभाइस छोडेर गइदियो तो त्यो बेलामा अर्को मान्छेले आएर यहाँ कन्सोलमा तार जोड्यो भने डाइरेक्टली यहीँबाट खुल्छ किनकि मैले लगआउटै गरेको छैन सो यो केसमा त फेरि अब नेक्स्ट त्यो मान्छे भनौँ त्यो ह्याकरै होला अब त्यो ह्याकरले आएर उसले सजिलो के भयो कि कुनै ह्याक गरेर बस्नु परेन डिभाइस ओपनै छ अनि उसले शो रन कमान्ड चलाइदियो तपाईँको पासवर्डै के सेट भइरहेछ उसले डाइरेक्टली थाहा पायो अब ह्याकै गर्नु पर्दैन नि पर उसले यो पासवर्ड टिपेर लान्छ होला अनि उसले फेरि अब जे पनि गर्न पायो किनकि फ्युचरमा पनि त्यो डिभाइस खोल्न पायो तो अहिले करेन्टली हाम्रो लागि यो चाहिँ एउटा सेक्युरिटी रिस्क हो हामीले सबै सेटिङ्सहरू हेर्दाखेरि हाम्रो पासवर्ड यहाँ क्लियर टेक्स्टमा दिखाइरहेछ सो यु निड टु सेक्योर दिस अल्सो दिस इज हाम्रो नेक्स्ट आइटम यहाँ 5 मा त्यही यो 5 को इम्पोर्टेन्स बुझाउनको लागि म एकैचोटि यहाँ 7 मा गएको थिएँ कि सेटिङहरू कसरी हेर्ने सो अब हामीले नम्बर 5 मा के गर्न सक्छ कि यो शो कमान्डमा हाम्रो पासवर्ड क्लियर टेक्स्टमा नदेखाओस् भनेर वी क्यान एप्लाई इन्क्रिप्सन सो इन्क्रिप्सन एप्लाई गर्नको लागि अगेन यु विल हैव टु गो बैक टु कन्फिगर टर्मिनलै गर्न पर्यो यहाँ है जे पनि सेटिङ गर्नलाई यहाँ आउनै पर्छ हामी कन्फिग ह्याशमा अनि यहाँ आएर यो कमान्ड युज गर्ने हो सर्भिस स्पेस पासवर्ड हाइफन इन्क्रिप्सन यो कमान्डले के गर्छ कि यो चलाइसकेपछि अबदेखि तपाईहरुले शो कमान्ड युज गर्दाखेरि यसरी क्लियर टेक्स्टमा देखाउँदैन यो हो यसको एडभान्टेज है सर्भिस स्पेस पासवर्ड हाइफन इन्क्रिप्सन यसले फेरि एन्टर प्रेस गरिदिनुस् अनि यो कमान्डले काम गरिसक्यो हो बट अगेन नयाँ सेटिङ मिलाएपछि पहिला यसले सेभ गर्न पर्यो एन्ड कपी रन स्टार्ट अलवेज यो माइन्डमा राख्नु होला सेभ भइसक्यो अब चाहिँ हामी शो कमान्ड चलाउँ अगेन के चलाउने शो रन अथवा शो स्टार्ट चलाए पनि कुरा एउटै हो अब यहाँ शो रन गर्नुस् सो हेर्नुस् यसरी अब मेरो पासवर्ड त यो पो दिखाइरहेछ दिस इज द टाइप अफ इन्क्रिप्सन यो 7 अब यसमा त इन्क्रिप्सन को एल्गोरिथम्स को कुरा गर्न त हामी यो सेसनमा भ्याउँदैन बट दिस इज भेरी सिम्पल टाइप अफ इन्क्रिप्सन है यो बुझ्नु पर्यो 7 हेर्दाखेरि अनि यो हेर्नुस् त मेरो जुन पासवर्ड थियो 456 उले यस्तै इन्क्रिप्ट गर्दैछ अब खोल्ने बेलामा त यो टाइप गरेर खुल्नेवाला चाहिँ छैन किनकि पासवर्डको ठाउँमा 456 चाहिँ टाइप गर्नु पर्यो त उले मेरो पासवर्डले हिडन गर्दियो यो इन्क्रिप्टेड फर्मेटमा अब यो डाइरेक्टली हेरेर त हामीले के पनि बुझ्दैन So this is how you can get some level of security. But फेरि के छ यो कुनै तपाईको हाई लेभलको सेक्युरिटी चाहिँ होइन यो इफ तपाईले यो पासवर्डले भनौं न कपी अथवा यसले याद गर्नुस् then you can go to your browser भनौं गुगलै खोलौं अहिलेको लागि अनि यहाँ सर्च गर्नुस् सिस्को पासवर्ड क्रैकर है सिस्को पासवर्ड क्रैकर भनौं अनि जुन फर्स्ट वेबसाइट आउँछ यसमै क्लिक गर्नुस् है कुनै पनि यहाँ वेबसाइट छानेर बस्नु पर्दैन फर्स्टमै सर्च रिजल्टमा क्लिक गर्दिनुस् अनि तपाईको जुन इफ तपाईले त्यो पासवर्ड याद गरेछ भने यहाँ टाइप गर्दिनु होला अनि यहाँ क्रैक पासवर्डमा क्लिक गर्दिनुस् हेर्नुस् तपाईको पासवर्ड एकैछिनमा क्रैक भयो बट यो के उले फेरि यो कपी गर्नलाई त तपाईले गल्ती गरेर त्यो डिभाइसले खुल्ला छोड्नु भयो भने पो उले कपी गर्न पायो जस्तो पनि तपाईले डिजिटल सेक्युरिटी जस्तो पनि कडा मिलाउनुस् त्यहाँ कुनै न कुनै एउटा लुप होल छिपेट छ अब यो केसमा मिस्टेक कहिले हुन्छ यो इफ तपाईहरुले लग आउट गर्नले बिर्सिनु भयो भने तर यो सिस्को डिभाइसको एउटा डिफल्ट सेटिङ के छ इफ तपाईले 10 मिनेटसम्म यो डिभाइस चलाउनु भएन भने अटोमेटिकली लग आउट भइदिन्छ जस्तो कि हाम्रो विन्डोजमा पनि त्यही हुने हो कति बेरसम्म नचलाउँदाखेरि ये अटोमेटिकली लग आउट भइदिन्छ नेक्स्ट टाइम चलाउने बेला फेरि हामीले पासवर्ड टाइप गर्नु पर्यो त्यो यसको डिफल्ट तपाईको आइडल टाइमर त्यही हो कि यति मिनेटसम्म आइडल बसे पनि अटो लग आउट हुने तो सिस्को को डिफल्ट सेटिङ छ 10 मिनेट्स यो सिक्रेट चाहिँ हाम्रो छुट्टै कमान्ड हो सर्भिस यो वाला छुट्टै कमान्ड हो यस सिक्रेट इज बेटर अप्सन बट यो पनि हामीले नर्मली फेरि यो सिक्रेट एकदम पुरानो खाली भर्जनको राउटर हो भने त्यसमा चाहिँ यो कमान्ड चल्दैन है म यहाँ बुझाउँदैछु सो के गर्नु पर्यो अलवेज याद गरेर एक्जिट गर्न पर्यो बट अब के गर्नु अब कहिले न कहिले ह्युमन एरर त भइहाल्छ हामी कुनै परफेक्ट चाहिँ होइन मिस्टेक त भइहाल्छ यो तो यसको लागि एउटा अल्टरनेट मेथड चाहिँ के युज गर्न सक्नुहुन्छ कि सरी मैले कन्सोलबाट टाइप गर्दा कन्फिगर टर्मिनल टाइप गर्दिन्छु ब्याक टु कन्फिग ह्याश तो अघि पनि एकजनाले सोधेको थियो कि युजर नेमहरु लागू गर्न मिल्छ कि मिल्दैन
सो मैले भर्खर तपाईले देखाएको पासवर्ड को मेथड चाहिँ यो पुरानो मेथड हो है, यो भन्दा बेटर हैन सेफ्टी चाहियो सिक्युरिटी चाहियो भने आई विल शो यू द न्यू एन्ड बेटर मेथड है। अब यसमा हामीले दुईटै काम गरौँ, पासवर्डले पनि हाई लेभलको इन्क्रिप्सन युज गरौँ एन्ड हाम्रो युजर नेम र पासवर्ड पनि चलाइदिउँ। त्यसको लागि व्हाट यू क्यान डू इज कि यहाँ कन्फिग ह्याशमा आउनुस् अनि यहाँ यो कमान्ड युज गर्ने है, युजर नेम भनौँ मेरो नाम राखिदिन्छु ज्ञान स्पेस अनि यहाँ टाइप गर्ने हो सिक्रेट। अब यो सिक्रेट वाला कीवर्ड युज गर्न बित्तिकै के हुन्छ कि इट इज गोइङ टु युज MD5 इन्क्रिप्सन। अगेन म एल्गोरिदममा यहाँ कम्प्लिटली एक्सप्लेन गर्नलाई चाहिँ यो सेसनमा पोसिबल छैन है, त्यो चाहिँ एकदमै हाई लेभल वाला इन्क्रिप्सन हो, त्यो बुझ्नु पर्यो। त्यसले इजिली यसरी कुनै वेबसाइटमा गएर क्र्याक गर्न चाहिँ मिल्दैन है, त्यो हो यसको मेन एडभान्टेज। सो युजर नेम आफ्नो नाम दिनुस्, सिक्रेट स्पेस अनि पासवर्ड के राख्न छ भनौँ अहिलेको लागि म राखिदिन्छु 1 2 3 नै राखिदिउँ है। ओके, सो अब यो कमान्ड युज गर्दाखेरि एउटा युजर नेम क्रिएट भयो, उसको पासवर्ड पनि सेट भयो, बट यो पासवर्डमा हाई लेभल इन्क्रिप्सन पनि एप्लाई भयो। सेम थिङ तपाईको इनेबल पासवर्ड सेट गर्दाखेरि त इनेबल स्पेस अनि पासवर्डको ठाउँमा सिक्रेट टाइप गरिदिनुस्। अब के राख्ने भनौँ अहिलेको लागि राखिदिन्छु 111, यो हो मेरो पासवर्ड है। सो एनीवेयर कुनै पनि लोकेसनमा पासवर्डको टर्म छ भने त्यहाँ सिक्रेटमा रिप्लेस गर्न पाए, बट यो सिक्रेट वाला कमान्ड त्यो लाइन कन्सोल भित्र चाहिँ चल्दैन है, त्यो लाइन कन्सोल भित्र चाहिँ यो कमान्ड चल्दैन सिक्रेट। तो यसरी के फाइदा भयो कि मेरो युजर नेम पनि क्रिएट गरे एउटा युजर अकाउन्ट एन्ड मेरो इनेबल पासवर्डले पनि मैले हाई लेभल इन्क्रिप्सन युज गर्यो, बट फेरि यो युजर नेम र पासवर्ड त खोल्ने बेलामा त चलाउनु पर्यो, यो डिभाइसले ओपन गर्ने बेला कन्सोलको बाट, तो फेरि यसले लागू गर्नलाई कन्सोल पोर्टमा यु विल हैव टु गो बैक टु योर कन्सोल इन्टरफेस अनि यहाँ फेरि तुन अघि नै दिएको पासवर्डले डिलिट गरिदिउँ अनि यहाँ तपाईहरुले दिनु पर्यो लगइन लोकल दिनुपर्छ है। लगइन मात्रै दिएको थियो हामीले अघि, किन पासवर्ड मात्रै चलाउने सोच थियो। इफ यु वान्ट टु युज युजर अकाउन्ट त्यसको लागि यहाँ कन्सोल 0 मा आएर यो कमान्ड दिनु पर्यो लगइन लोकल। सो अब युजर नेम र पासवर्ड दुईटै माग्छ डिभाइस खोल्ने बेलामा अनि त्यसपछि तपाईको इनेबल पासवर्ड माग्ने हो। इनेबल पासवर्ड मैले कुन चाहिँ सेट गरे 111। सो यसले पनि एकचोटी टेस्ट गरौँ। अगेन तपाईले के गर्नु पर्यो, नयाँ सेटिङ गर्नु भएको छ, एन्ड कपी रन स्टार्ट यसरी भयो अनि फेरि यसले एक्जिट गरिदिउँ, लग आउट गरिदिउँ अनि हेर्नुस् युजर नेम मागिरहेछ, त युजर नेम छ ज्ञान अनि मेरो पासवर्ड छ 1 2 3, लगइन भयो, इनेबलको पासवर्ड छ 111 खुल्यो। सो हेर्नु सेम कुरा हामीले लागू गरेछ बट इन अ बेटर वे अनि यसको एडभान्टेज के छ म यो दिखाइदिन्छु। शो रन गरौँ फेरि अनि हेर्नुस् तपाईले सिक्रेट युज गर्न बित्तिकै अटोमेटिकली हाई लेभल इन्क्रिप्सन एप्लाई भइसकेको छ। सिक्रेट युज गर्नु भएको छ भने अघिको कमान्ड सर्भिस पासवर्ड इन्क्रिप्सन दिन पर्दैन, यो अटोमेटिकली यसले इन्क्रिप्ट गरिदिन्छ। अब यो वाला पासवर्ड तपाईले कुनै वेबसाइटमा गएर कपी पेस्ट गर्दाखेरि क्र्याक हुने वाला चाहिँ छैन। अब सेम अझ यहाँ तल आउनुस् हाम्रो युजर नेमको सेटिङ हेर्नलाई, हेर्नुस् युजर नेममा पनि सिक्रेट युज गरेको थियो, यसको पनि हाई लेभल इन्क्रिप्सन भयो। अब यो त कसैले यस्तो हेर्न बित्तिकै याद पनि गर्न सक्दैन अनि इफ तपाईले कसैले कपी गरिदिइहाल्यो भने कुनै वेबसाइटमा पेस्ट पनि हुनेवाला छैन। बट अगेन यहाँ इनिशियल प्रब्लम कसरी क्रिएट भइरहेछ, तपाईले लग आउट गर्नलाई बिर्सिनु भयो भने हो। फेरि तपाईँ लग आउट गर्नलाई बिर्सियो भने त कुनै गाह्रो छैन है, फेरि तपाईको ह्याकर आउन सक्छ, कन्फिगर टर्मिनल कमान्ड उसले पनि त थाहा भइहाल्छ, उनीहरुसँग पनि एकदम राम्रो नलेज त हुने हो। अनि यो डिभाइसमा आएर उसले चाहियो भने एउटा नयाँ युजर नेम बनाइदेला, भनौँ ह्याकरै भनेर बनाइदिउँ कि उसले हाम्रो चलिरहेको कुनै युजर नेमले डिलिट पनि गरिदिन सक्छ। अब नो युजर नेम ज्ञान टाइप गरेर एन्टर प्रेस गरे भने फेरि तपाईको युजर अकाउन्ट पनि डिलिट भयो। यो सब मेन प्रब्लम यही हो कि तपाईले लग आउट गर्नलाई बिर्सिनु भयो अनि मेबी तपाईले यो राउटरलाई राम्रोसँग कुनै लोकेसनमा लक गरेर राखेको छैन हैन, एनीवन इज एबल टु कम एन्ड एक्सेस योर डिभाइस। सो त्यो केसमा यु डोन्ट हैव एनी टाइप अफ सेक्युरिटी। जहिले पनि फिजिकल सेक्युरिटी पनि करेक्ट हुनु पर्यो एन्ड तपाईको यो डिभाइसमा काम फिनिश भइसकेपछि लग आउट गर्न पर्यो। ओके, होपफुली यो पनि बुझ्नुभयो।
अनि यसमा अब तपाईले युजर नेम र पासवर्डहरु सेट गरेपछि एउटा एक्स्ट्रा काम के गर्न सक्नुहुन्छ कि तपाईले आफ्नो डिभाइसको लगइन स्क्रिनमा एउटा मेसेज राख्न मिल्छ इफ यु वान्ट दैट इज कॉल्ड योर ब्यानर मेसेज है। म नम्बर 6 मा गइरा छु अब। सो दिस इज अलिकति अप्सनल कुरा बट म्याक्सिमम कम्पनीजहरुले त्यो युज गरेको हुन्छ। सो यो ब्यानर मेसेज पनि सेट गर्नको लागि अगेन यु विल हैव टु कम इन्टु कन्फिग हैश। अब यो त हाम्रो माइन्डमा बसिसकेको छ, इनेबल गर्ने कन्फिगर टर्मिनल गर्ने, देन यु क्यान कम ओभर हियर। अनि यहाँ आइसकेपछि मेसेजहरु राख्नलाई कमान्ड यो हो ब्यानर स्पेस। अनि फेरि अब हामीले धेरै कमान्डहरु गर्दै गइरहेछ। अब यो कमान्ड नयाँ नयाँ आउँदैछ, मेबी यु आर कन्फ्युज, सबै याद गर्न चाहिँ गाह्रो होला। सो इफ यु आर कन्फ्युज्ड इन एनी लोकेसन तपाईले यो अपरेटिङ सिस्टममा यु क्यान गेट हेल्प। जस्तो कि अब यो ब्यानर पछि के टाइप गर्नुपर्छ मलाई याद भएन रे, सो व्हाट यु क्यान डु इज कि आफ्नो किबोर्डमा क्वेशन मार्क टाइप गर्नुस्, व्हाट साइन, अनि यो यसरी यसले हेल्प देखाउँछ कि यो ब्यानर पछि चाहिँ हाम्रो यो मेसेजहरु दिन मिल्छ रे यो कमान्डहरु। सो अब हामीले कुन चाहिँ कमान्ड चलाउने, हामीले आजको लागि दुईटै चलाउन खोजिरहेछ, लगइन एन्ड योर एमओटिडी। एमओटिडी को फुल फर्म त्यहाँ स्क्रिनमा पनि दिइराछ, मेसेज अफ द डे ब्यानर। र पहिला हामी चाहिँ यो लगइन वाला ब्यानर चाहिँ क्लियर गरौँ। सो यहाँ म लगइन टाइप गर्दिन्छु स्पेस, अनि यो पछि तपाईहरुले के मेसेज टाइप गर्न छ यु क्यान टाइप इट। बट अब अहिले हामीले यो दुई चारवटा कमान्ड चलाउँदाखेरि पनि हामीले के बुझिसकेका छ कि सबै कमान्ड के हो, दिज आर योर सिम्पल वर्ड्स। कुनै यस्तो कुनै टेक्निकल टर्म त टाइप गर्न त पर्या होइन। अब होला कि तपाईको मेसेज होला भनौँ अहिलेको लागि सिम्पली हेलो एभ्रीवन, यो होला मेबी तपाईको मेसेज जुन तपाईले लगइन स्क्रिनमा राख्न मन छ। बट अब यसले यतिकै एन्टर टाइप गर्दाखेरि फेरि हाम्रो राउटर कन्फ्युज हुन्छ कि यो मेसेज हो कि यो कमान्ड हो, किनकि उसको लागि त कमान्डहरु बनेको सानो तपाईको सिंगल कीवर्ड्सहरु हो। तो यहाँ एउटा कन्फ्युजन क्रिएट भयो कि यो कमान्ड हो कि यो मेसेज हो। सो त्यही कारणले तपाईले यो लगइन स्क्रिनमा मेसेज राख्न छ भने पहिला आइडिया चाहिँ के गर्ने, ब्यानर लगइन अनि जुनसुकै तपाईहरुले मन लाग्छ एउटा क्यारेक्टर टाइप गरिदिनुस्। इट क्यान बी योर सिम्पल अल्फाबेटिक अथवा न्यूमेरिकल क्यारेक्टर पनि हुन सक्छ कि कुनै एउटा स्पेशल क्यारेक्टर, भनौँ अहिलेको लागि म युज गर्दिन्छु डलर साइन। तो यसरी यो टाइप गर्दाखेरि हाम्रो राउटरले के बुझ्छ कि यो जुन फर्स्ट क्यारेक्टर देख्यो नि त, जे तपाईले टाइप गरे भने ओके, तो यो क्यारेक्टर पछि मेरो मेसेज स्टार्ट भइराछ रे। अनि अलिकति राम्रो मेसेज टाइप गरौँ होला कि मेबी अनअथोराइज्ड एक्सेस इज प्रोहिबिटेड, दिस इज द प्रपर मेसेज हैन। यस्तो वेलकम हेलो भनेर चाहिँ मेसेज राख्ने होइन रियल टाइममा। अनि जब तपाईको यो मेसेज लगइन स्क्रिनमा जुन देखाउनु पर्ने मेसेज फिनिश भएपछि के गर्नु पर्यो कि तपाईले जुन चाहिँ क्यारेक्टरबाट स्टार्ट गर्नु भएको छ, मेरो केसमा डलर साइन, फेरि त्यो सेम बाटै फिनिश गरिदिनु पर्यो। सो बल्ल अब हाम्रो राउटरले बुझ्यो कि ओके यहाँबाट चाहिँ मेसेज स्टार्ट भयो रे एन्ड यहाँ आएर मेरो मेसेज फिनिश भयो, एन्टर प्रेस गरिदिनुहोस्। तो यसरी तपाईको लगइन स्क्रिनको लागि एउटा मेसेज रेडी भइसक्यो। अनि यो चाहिँ यस्तो खाली मेसेजहरु प्राय जस्तो तपाईको पर्मानेन्ट हो। अब हामीले कहिले पनि यो मेसेज डिलिट गर्नेवाला चाहिँ छैन, सधैँ यो राख्ने हो है। फेरि कहिले पनि वेलकम नराख्नुस् है। अलिकति तपाईहरुले गुगल सर्च गर्नुभयो भने यहाँ वेलकम राख्दाखेरि त कुन चाहिँ युनिभर्सिटीको स्टुडेन्ट्सहरुले उनीहरुकै राउटर ह्याक गरिदिएको थियो युनिभर्सिटीको, अनि एउटा ठुलो के रे तपाईको कोर्टमै केस गएको थियो। अनि त्यो केसमा जे होस् त्यो ह्याकरहरुले अलिकति पनिशमेन्ट कम पायो, किनकि उनीहरुको लयरले यो पोइन्ट निकाल्यो कि तपाईहरुले यहाँ वेलकम राख्दै थियो, त्यो वेलकम हेरेर चाहिँ उनीहरु प्रोभोक भयो रे। त वेलकमले आउनुस् भित्र आउनुस् भने जस्तो चाहिँ एउटा स्टोरी छ है अनलाइन। अब यो कतिको 100% फ्याक्ट हो कि होइन आई डोन्ट नो, बट त्यो कारणले जस पोइन्ट मोरल अफ द स्टोरी यहाँ वेलकम चाहिँ नराख्नुस्, त्यसरी बुझ्नु होला है। बट अब कहिले कहिले के छ कि हाम्रो यो एउटै राउटर धेरै जनाले एट द सेम टाइम युज गर्न खोजिरहेको हुन्छ। अब कोही हाम्रो इन्जिनियरहरु बिहान चलाउने होला ड्युटी, कसैको आफ्टरनुनमा होला, कसैको इभिनिङ होला, लेट नाइट पनि काम गरिरहेको हुन्छ। सर मेबी त के होला कि हाम्रो अफिसको प्लान के होला कि आज हाम्रो राति भनौँ न हाम्रो 9 बजे हैन 9 PM मा हामीले यो राउटरले अफ गर्ने सोच गरेछ। अब होला कि मेन्टेनेन्सको लागि 9 बजे अफ गरेर 1 घण्टाको लागि त्यो सर्भर रुमले अलिकति क्लिनिङ गर्ने कि के एउटा प्लानिङ गरेको होला। बट अब किनकि त्यो त मलाई पो थाहा छ कि किनकि म डे टाइममा आएको छु कि 9 बजे चाहिँ अफ गर्ने हो डिभाइस। अब कुनै हाम्रो
इन्जिनियरहरू वर्क फ्रम होम पनि गरिरहेको हुन्छ। फर एक्जाम्पल लकडाउनको केसमा उनीहरूले त घरबाट राति पो एक्सेस गर्ने हो डिभाइस। अब उनीहरूले अब के थाहा कि 10 बजेमा अफ गरिदिन्छु भनेर। त त्यस्तो मेसेजहरू पनि नोटिफिकेसनहरू दिन पर्यो भने त्यसको लागि चाहिँ हामीले अर्कोवाला ब्यानर युज गर्न पायो, एमओटिडी है। सो ब्यानर अनि यहाँ टाइप गर्नु पर्यो एमओटिडी, त्यसपछि आफ्नो मेसेज टाइप गर्नु। सेम लजिक, स्टार्टिङको लागि कुनै एउटा क्यारेक्टर युज गरिदिनुहोस्। भनौँ म अहिलेको लागि बरु राखिदिन्छु एक्सक्लेमेसन मार्क, अनि त्यसपछि तपाईँको कमान्ड टाइप गरिदिनुहोस् शटडाउन एट 9 PM वाट एभर मिलाएर, अनि फेरि सेम क्यारेक्टरबाट फिनिस गरिदिनुहोस् यो है। फेरि यो तपाईँको नोटिफिकेसन दिनको लागि फेरि यो चाहिँ फेरि हाम्रो माइन्डमा आउँछ, त्यसपछि यो अटोमेटिकली पछि डिलिट हुन्छ त नै। यो सबै कुराहरू तपाईँले म्यानुअली डिलिट गर्नु पर्यो। फेरि आज पो 9 PM मा चाहिँ हाम्रो शटडाउन गर्ने प्लान थियो, अनि मेबी होला कि भोलि फर्स्ट आवरमा अफिस आउन बित्तिकै फेरि यो मेसेजले डिलिट पनि गर्नुपर्छ है, अदरवाइज फेरि भोलि पनि यही देखाइदिन्छ। फेरि हाम्रो सबै इन्जिनियरहरू कन्फ्युज हुन्छ, यो किन दिनकै 9 बजे किन शटडाउन गरेर आयो भनेर। अब यो डिलिट गर्न पर्यो भने सेम लजिक, सेम लोकेसनमा आउने, के गर्नु पर्यो र डिलिट गर्नलाई नो, अनि तपाईँले कुन चाहिँ कमान्ड डिलिट गर्ने हो यति टाइप गरेर एन्टर प्रेस गरिदिनु भयो भने तपाईँको यो मेसेज डिलिटेड है। सबै लजिक त यो सेट गराएपछि सेम लोकेसनमा जाने, नो गरेर यो कमान्ड टाइप गरिदिनु। अहिलेको लागि चाहिँ म डिलिट गर्दिनँ है। अगेन नयाँ सेटिङ गर्नुभयो, इन्ड गर्नुहोस्, सेभ गरिदिनुहोस्, सेभ भयो। अनि फेरि एकचोटि यसले लगआउट गरेर हेरौँ, एक्जिट गरौँ, अनि नेक्स्ट टाइम लगइन गर्दाखेरि नोटिस गर्नुहोस् हो तपाईँको मेसेज आयो, दिस इज योर लगइन मेसेज, अनि यहाँ माथि देखाएर छ तपाईँको एमओटिडी मेसेज। सो यसरी तपाईँले आफ्नो डिभाइसले एक्सेस गर्न पायो। सो इट इज अप टु यु राख्ने कि नराख्ने। अब धेरैवटा कम्पनीको पोलिसीमा यस्तो पनि मिलाएर एउटा राम्रो खाली वार्निङ मेसेज चाहिँ राख्नुपर्छ है, त्यो सेक्युरिटी रुल्सहरू सबै डिफाइन गर्नको लागि। दिस इज क्वाइट सिम्पल, त्यस्तो गाह्रो चिज होइन। सो हामीले अब सेटिङले सेभ गर्ने र हेर्ने पनि थाहा पायो। फेरि अर्को के छ कि तपाईँहरूले यहाँ काम गर्दा गर्दा जतिवटा कमान्ड टाइप गर्नुहुन्छ, जस्तो कि मैले फेरि टाइप गरिदिन्छु इन्टरफेस F0/0, मेबी तपाईँले कुनै आइपी टाइप गर्नुभएको होला कि तपाईँले फेरि नो शटडाउन कमान्ड दिनुभएको होला, अनि एक्जिट गर्नुभयो। त के छ कि हामीले एकचोटि डिभाइसले एक्सेस गरेर हामीले जति पनि कमान्ड टाइप गरिरहेछ, हाम्रो राउटरले के गर्छ कि बाई डिफल्ट प्रिभियसली टाइप गरेको एभ्री लोकेसनको 15वटा कमान्ड चाहिँ याद गर्छ। अब उसले याद गर्दाको मिनिङ के छ कि अब मैले आफ्नो किबोर्डमा अप एरो की प्रेस गरिदिन्छु, अनि हेर्नुहोस् मैले अघि टाइप गरेको सबै देखाइरहेछ। अब तपाईँले लगआउट गरेपछि त उसले बिर्स्यो, मेमोरीबाट डिलिट गरिदियो, बट लगइन हुन्जल तपाईँहरूले के कमान्ड टाइप गर्नुभएको छ, भनौँ अगेन इनेबल सिक्रेट चलाइदिन्छु एभ्रिथिङ। अब तपाईँ जति पनि तल जानुहोस्, त किबोर्डमा अप एरो र डाउन एरो की युज गरेर यु क्यान सी द प्रिभियसली टाइप्ड कमान्ड्स। सो अगेन यहाँ पनि त्यही मिस्टेक हुन्छ कि तपाईँहरूले हतारमा लगआउट गर्नले बिर्सिनु भयो, अर्को कुनै काममा जानुभयो होला, त फेरि अर्को मान्छेले आएर यहाँ अप एरो टाइप गर्दाखेरि तपाईँले प्रिभियसली के कमान्ड टाइप गर्यो सब उसले हेर्न पायो। कतिवटा हेर्न पायो? 15वटा है। फेरि प्रत्येक मोडमा कन्फिग ह्यासको 15वटा याद गर्न सक्छ, तपाईँको राउटर ह्यासमा प्रिभिलेज मोडको त्यसको पनि 15वटा याद गर्छ। सो यसले धेरैवटा कमान्ड याद गरिदिन्छ है। तो दिस क्यान बी योर सेक्युरिटी रिस्क अगेन। यहाँ दुईटा रिस्कको पुरै कुरा गर्दाखेरि आज निस्किया छ। एउटा हामीले लगआउट गर्नलाई बिर्सियो भने त 10 मिनटमा पछि मात्रै अटोमेटिकली लगआउट हुन्छ। नाउ 10 मिनट्स इज अ भेरी लङ टाइम। 10 मिनटसम्म त एउटा ह्याकरले आएर बसेर यहाँ सबै बिगारेर पनि उसले जान भ्याइसक्यो है, यो चाहिँ गाह्रो चिज भयो। अनि अर्को अब यसले प्रिभियसली यो 15वटा कमान्ड याद गरेछ, यो पनि मेबी सेक्युरिटी रिस्क हुन सक्छ। तो द्याट इज वाइ स्टार्टिङको सेटिङमा यसले पनि मोडिफाई गर्नु पर्यो हाम्रो रिक्वायरमेन्ट अनुसार है। सो यहाँ दुईटा कुरा छ, हामीले के चाहियो, यो टाइमर 10 मिनट्स टु लङ, यसलाई घटाऊ मेबी 2 मिनट्स हैन, कि त्योभन्दा कम राख्नुहुन्छ कि 3 मिनट्स, तपाईहरुको चोइस हो। अनि अर्को जुन यो जतिवटा यो कमान्ड यसले याद गरिरहेछ अप एरो कीबाट, दिस इज कॉल्ड योर हिस्टरी, कमान्ड हिस्टरी। यो कमान्ड हिस्टरीले पनि 15बाट घटाइदिएर कि पुरै अफ पनि गर्न मिल्छ कि थोरै राखौं के 3-4 मात्रै राखौं, 15-15वटा चाहिँ काम छैन। सो यो कसरी मिलाउने म देखाउन खोजिरहेछु। So this is your line
कन्सोल 0 मै जानु पर्यो किनकि अगेन हामीले डिभाइसले यहाँबाट एक्सेस गरिरहेछ। सो यहाँ आएर यो हिस्ट्री साइज मिलाउनलाई हिस्ट्री साइज कमान्डै त्यही हो अनि यो पछि एउटा भ्यालु दिन पायो कि अहिले कति हो 15 हो। 15 को सट्टा बढाउनु पनि पायो घटाउनु पनि पायो। अब अगेन सेम कन्फ्युजन कि अब यहाँ के भ्यालु दिन मिल्छ मलाई थाहा भएन रे। सो तपाईले हेल्प लिनलाई के गर्ने रे क्वेशन मार्क टाइप गर्ने। यो दिन बित्तिकैले दिखाइरहेछ कि यु क्यान गिभ इन दिस रेन्ज 0 देखि 256 मा कति दिने। अब यो टोटली तपाईहरुको चोइस हो तपाईले के ठीक लाग्छ तर 0 दिनुभयो भने त एउटै याद गर्दैन। अब त्यो तपाईहरुको डिभाइस हो यु क्यान इफ यु वान्ट यु 0 दिनुस् बट कहिले कहिले अब एउटा दुटा कमान्ड मिस्टेक हुँदाखेरि अप एरो युज गरेर ब्याक स्पेस गरेर के गरेर मिलाउन चाहिँ काम लाग्छ। तर 15 वटा इज टु मच मेबी म यहाँ राख्दिन्छु 4 वटा। सो अब यो कमान्ड एन्टर गर्न बित्तिकै अप एरो 4 टाइम्स मात्रै चल्छ। त्यो भन्दा पुरानो टाइप गरेको कमान्ड के पनि यसले याद गर्नेवाला छैन। है सो दिस इज अल्सो भेरी युजफुल। अर्को टाइमर मिलाउनलाई 10 मिनट पछि हैन मलाई चाहिन्छ कि 2 मिनट पछि चाहिँ लग आउट आओस् अटोमेटिकली इफ मैले 2 मिनट सम्म डिभाइस चलाएन भने। तो यसको लागि एक्जिट हाइफन टाइम आउट स्पेस अनि फेरि तपाईले टाइम दिन पायो। अगेन कन्फ्युजन मिनिमम देखि म्याक्सिमम कति दिन मिल्छ त हेल्प लिनुहोस्। सो मिनिमम 0 है 0 दिनुभयो त फेरि लग आउटै हुँदैन खुल्लाको खुल्लै बस्दिन्छ है। फेरि 0 को यो मिनिङ होइन कि इमिडिएटली लग आउट हुने। 0 मीन्स लग आउटै हुनेवाला छैन त 0 चाहिँ युज नगरौँ। अनि म्याक्सिमम यु क्यान गिभ 35,791 मिनट्स। अब यो मिनट्स कति आवर्सहरु हुन्छ त तपाईहरुले नै कन्भर्ट गर्नु होला है अहिलेको लागि है। सो इट इज अप टु यु कति राख्ने हो। सो आई वान्ट 2 मिनट्स त म 2 टाइप गरेर एन्टर प्रेस गर्दिन सक्छु। त 2 मिनटसम्म डिभाइस चलाएन भने लग आउट भयो। फेरि यहाँ पनि फेरि क्वेशन आउन सक्छ कि सर मलाई 2 मिनट होइन मलाई 2.5 मिनट चाहियो। अब कुरा त लजिकलै हो। अब सबैको आफ्नो चोइस छ टाइमिङको 2 मिनट्स होइन आई वान्ट 2.5 मिनट्स। तो यसको लागि इफ यु वान्ट टु डिफाइन सेकेन्ड्स अल्सो तपाईले स्पेस गरेर यहाँ फेरि दिन पायो 30 सेकेन्ड्स। सो अब चाहिँ 2.5 मिनट पछि अटोमेटिकली लग आउट हुन्छ। अब फेरि त्यो पनि क्वेशन आउँछ कि सेकेन्ड्स कति दिन मिल्छ अगेन हेल्प माग्नुस्। तो मिनिमम 0 देखि तपाईको यति 21 लाख सेकेन्ड्स दिन पायो। तपाईहरुको चोइस है फेरि यो कसरी युज गर्नुहुन्छ यसको कुनै कम्पल्सरी रुल छैन। अब मेबी तपाईले 2 मिनट यसरी पनि दिन मिल्थ्यो 0 मिनट अनि 120 सेकेन्ड्स कुरा एउटै हो एउटै आउटपुट हुने हो। यो टोटली तपाईहरुको चोइस हो कसरी मिलाउने। अहिलेको लागि चाहिँ म चाहिँ राख्दिन्छु 5 है 5 मिनट चाहिँ ठीक हो। सो हिस्ट्री साइज पनि सेट भयो दिस इज द कमान्ड एन्ड टाइम आउट पनि सेट भयो। अगेन तपाईले नयाँ सेटिङ गर्नु भएको छ के गर्नु पर्यो एन्ड गर्नु पर्यो एन्ड कपी रन स्टार्ट गरेर सेभ गरिदिनु पर्यो। ओके यति चाहिँ हाम्रो इनिशियल कन्फिगरेसनहरुको हाम्रो कतिसम्म अहिले क्लियर भयो 8 सम्म। अब हाम्रो एउटा यो बाँकी छ त्यसपछि सबै सेटिङले कसरी डिलिट गर्ने त्यसपछि आजको लागि फिनिशिङ गरौँला। सो के छ कि हामीले अहिले यो डिभाइसले कसरी युज गरिरहेछ रे वी आर युजिङ कन्सोल केबल। बट अघि मैले 2-3 चोटी भनिसकेको छु कि तपाईको यो राउटर यो स्विचहरु कि कुनै एउटा रुममा लक हुन्छ। अब यो एभ्री टाइमले त्यो रुमले अनलक गर्ने भित्र जाने ल्यापटप बोक्ने यो केबल पनि बोकेर हिँड्नु पर्यो। अब यो त अलिकति हामीले काम गर्नलाई त गाह्रो भयो नि त। तो यसको लागि ब्रान्ड न्यू डिभाइसको लागि चाहिँ यही मेथड हो। तपाईहरुले एकचोटी चाहिँ यो दुःख गर्नै पर्छ। अनि नेक्स्ट टाइम देखि आफ्नो काम सजिलो गर्नको लागि यु क्यान इनेबल ओभर हियर समथिङ कॉल्ड योर रिमोट एक्सेस। है नामले नै डिफाइन गरिरहेछ रिमोट एक्सेस मिनिङ रिमोटली टाढाबाट आफ्नो डिभाइसले एक्सेस गर्न पायो है। एभ्री टाइम यो रुम खोलेर यो केबल जोडिराख्न चाहिँ पर्दैन। तपाईले आफ्नो नेटवर्कको जुनसुकै पनि डिभाइसमा बस्नुस् अनि यहाँ बसी बसी डाइरेक्टली तपाईले आफ्नो यो राउटर अथवा आज हामीले जे कमान्डहरु पढाएको छ सबै स्विचमा पनि सेम हो है कुनै डिफरेन्स छैन। दे आर बोथ युजिङ द सेम अपरेटिङ सिस्टम हैन। स्विचमा पनि अन गरेर तपाईले यही बसी बसी आफ्नो सबै डिभाइसेसको कन्फिगरेसन्सहरु एडिट गर्न चाहिँ पायो। यो पनि नर्मली धेरैवटा अफिसले यो सेटअप गरिरहेको हुन्छ। तो यो म फाइनल कुरा दिखाइदिउँ कि हाउ यु क्यान सेट दिस इन योर राउटर। हुन त यो रिमोट एक्सेस गर्नलाई यु हेभ 2 टेक्नोलोजिज हाम्रो सिस्को डिभाइसेसमा यु हेभ वन कॉल्ड टेलनेट
अर्को छ फेरि समथिङ कल्ड तपाईको SSH, दैट मीन्स योर सेक्योर शेल है। तर हामीले चाहिँ हाम्रो सेसनमा यो टेलनेट मा चाहिँ फोकस गरिरहेको छ है। बोथ क्यान डु द सेम थिङ। यति मात्रै हो कि यसमा अलिकति सेक्युरिटी हाई छ, यसमा चाहिँ खासै सेक्युरिटी छैन, बट दुईटाले राम्रै काम गर्छ। अनि सेक्युरिटी एप्लाई गर्नलाई त हामीसँग अरू पनि मेथड्सहरू हुन्छ कि यही चलाउनै पर्छ भनेर कुनै कम्पल्सरी रुल छैन है। इन्क्रिप्सन को फेरि गर्नले त युजर नेम पछि त्यो सिक्रेट कमान्ड दिने हो है। इन्क्रिप्सन कुनै खासै गर्नु पर्दैन, ठिकै छ, एक लाइनको कमान्ड हो, देखाइदिन्छु। सो इनेबल पासवर्ड टाइप गर्दाखेरि तपाईको इनेबल सिक्रेट अनि पासवर्ड दिनुस्, यो सिक्रेटले अटोमेटिकली इन्क्रिप्ट गर्दैछ। एन्ड तपाईको युजर नेमको लागि युजर नेम के हो नाम, लेट्स से अहिलेको राम छ, अनि सिक्रेट अनि पासवर्ड दिनुस्, यसरी नै इन्क्रिप्ट हुन्छ। कुनै गाह्रो चीज चाहिँ होइन है यो। ओके, सो आई एम गोइङ फर अब रिमोट एक्सेस को टपिक को लागि। सो रिमोट एक्सेस हामीले के गर्नु पर्यो कि बाइ डिफल्ट तपाईको यो सिस्को राउटरमा अगेन सरी झन्डै के छ, अगेन हामीले यो डिभाइसमा बाइ डिफल्ट कुनै पनि सेटिङ छैन, जीरो सेटिङ्स। सो एभ्रिथिङ हामीले नै म्यानुअली सेटअप गर्नु पर्यो। सो बाइ डिफल्ट कुनै पनि यहाँ रिमोट एक्सेस छैन, सो हामीले म्यानुअली सेटअप गर्नु पर्यो। बट त्यसको लागि त पहिला तपाईले आफ्नो यो डिभाइसमा आईपी एड्रेसहरू दिएर यो इन्टरफेसहरू अन गर्न पर्छ, त्यसपछि मात्रै लास्टमा रिमोट एक्सेस गर्न पाए। त्यही भएर मैले पनि लिस्ट त्यसरी डिजाइन गराएको छ। पहिला डाइरेक्टली मिलाउने सबै सेटिङहरू फिनिश गरौँ, अनि लास्टमा चाहिँ हाम्रो रिमोट एक्सेसले अन गरिदिउँ, सो दैट फ्युचरमा जहाँबाट पनि मैले यो डिभाइसले एक्सेस गर्न चाहिँ पायो, एनीफायर फ्रम हाम्रो नेटवर्कमा है। सो यसको लागि के गर्न पर्यो कि हामीले यो बुझ्यो आजको लागि कि टु एक्सेस दिस डिभाइस वी आर युजिङ कन्सोल पोर्ट हैन, फिजिकली डिभाइस चलाउनको लागि कन्सोल पोर्टमा तार जोड्ने हो। तो यसरी कुनै एउटा मिडियम त हुनु पर्यो कि यो डिभाइससँग इन्टरेक्ट गर्न पाऊँ, यसको सेटिङ चेन्ज गर्न पाऊँ भनेर। सो हाम्रो यो रिमोट एक्सेस जुन हामीले टाढाबाट एक्सेस गरिरहेछ त्यसको लागि छुट्टै एउटा इन्टरफेस बनाइरहेछ। म यसको लागि फेरि तपाईहरुले यही कमान्ड देखाउँछु, शो रन है। यो अघि नै सबै यसको सेटिङ हेर्ने कमान्ड हो। अब अहिलेको लागि म स्पेस कीहरु प्रेस गरेर यो पुरै आउटपुट फिनिश गर्दै एन्ड दिखायो। यो हेर्नुस्, यो हाम्रो कन्सोल पोर्ट थियो। तो त्यसरी यहाँ अर्को पनि एउटा लाइन दिखाइरहेछ है, VTY। तो यो VTY चाहिँ एउटा भर्चुअल पोर्ट हो अनि यसको युज है त यो हो कि इट क्यान बी युज टु एक्सेस योर डिभाइस रिमोटली। अनि फेरि कन्सोल पोर्ट को प्रब्लम के छ कि एट अ टाइम एउटा मात्रै तार जोड्न पायो, धेरै दुई चार जनाले एकैचोटी फिजिकली डिभाइसले युज गर्न मिल्दैन। बट हाम्रो लाइन VTY मा एट द सेम टाइम साइमल्टेनियसली मल्टिपल युजर्स क्यान एक्सेस योर डिभाइस। जुन तपाईको यसको पोर्ट को नम्बर 0 देखि 4 सम्म चाहिँ यहाँ दिखाइरहेछ। त्यो 0 देखि 4 को मिनिङ के छ, 0 ले पनि काउन्ट गरेर 5 वटा पोर्ट छ है, 0 1 2 3 4। अनि यसमा 5 वटामा हामीले सेटिङ मिलाए पनि एट द सेम टाइम फ्रम डिफरेन्ट लोकेशन्स 5 जना युजरले सेम राउटरले खोलेर त्यो राउटरमा सेटिङ्सहरु चेन्ज गर्न चाहिँ पायो। अब यो टोटली तपाईहरुले डिसिजन लिनु पर्यो कि हाम्रो अफिसमा आईटी सपोर्ट टिममा कति जना छ, तो त्यति जनाको अनुसार मात्रै अन गर्ने। अब हामीसँग 2 जना होला नेटवर्कको सपोर्टमा अनि यो 5 वटा अन गर्ने, यसमा कुनै पनि लजिक मिलेन है। अब यस्तो तपाईले के नै होला म 5 वटै अन गर्दिनुस् हैन, के फरक पर्दैन, त्यसरी नसोच्नु होला। किनकि तपाईको ह्याकरहरुले यस्तै सानसानो कुराहरुले एक्सप्लोइट गर्ने हो, जहिले पनि एकदम ठिक्कको सेटिङ मिलाउने हो अलवेज। सो म गए डाइरेक्टली अब यो सेटिङ कसरी मिलाउने है रिमोट एक्सेस को लागि। तो इसको लागि कन्फिग हैश मा आएर फर्स्ट कमान्ड यु आर गोइङ टु युज इज लाइन VTY। जस्तो कि कन्सोल को सेटिङ गर्नलाई लाइन कन्सोल गर्न परेको थियो, तो रिमोट एक्सेस को सेटिङ को लागि लाइन VTY मा जानु पर्यो। यसको फुल फर्म हो भर्चुअल टेलिटाइप है, भर्चुअल टेलिटाइप हो। आई थिंक इसको सम आइडियाजहरु इफ एनीवन इज योर तपाईको भनौं न लिनक्स को युजर हुन्छ भने त अलरेडी आइडिया होला। जस यो एउटा भर्चुअल इन्टरफेस हो, त्यति माइन्डमा राख्नु पर्यो, which is used to access your device remotely। अनि फेरि यहाँ हामीसँग मागिरहेछ कि कुन चाहिँ अन गर्ने त। अब यहाँ टोटल तपाईले दिन मिल्छ, फेरि यहाँ तो 4 वटा के 4 सम्म मात्रै दिखायो, टोटल 5 वटा। एक्चुअली तपाईको टोटल छ 0 देखि 15 मिनिङ 16 वटा छ। तो चाहियो भने 16 जनाले साइमल्टेनियसली
सिंगल डिभाइसले एक्सेस गरेर दे क्यान चेन्ज योर कन्फिगरेसन्स। तर भनौँ कि मेरो अफिसमा होला 3 जना मात्रै, त यसरी छान्ने हो है। तपाईको स्टार्टिङ भ्यालु अगेन 0 हो, तो 0 देखि हाम्रो कति जना छ रे टोटल 3 जना, तो 0 1 2 गरेर दिनु पर्यो। तो 0 देखि 2 इट मिन्स मैले 3टा पोर्टको सेटिङ मिलाइराछु, 3टा बिटी भएको। सो 3 जनाले मात्रै एट द सेम टाइम खोल्न पायो, त्यो भन्दा बढीले एकैचोटी खोल्न चाहिँ मिल्दैन डिभाइसले। यो तपाईहरुले यो डिसिजन लिनुपर्छ है। तो यसरी अगेन हामी आयो कन्फिग लाइन मोडमा, अनि यहाँ आएर नेक्स्ट कमान्ड यो दिनु पर्यो, ट्रान्सपोर्ट इनपुट टेलनेट। यो दिएपछि मात्रै तपाईको टेलनेटको फिचर अन भयो, सो दैट यू कैन एक्सेस योर डिभाइस रिमोटली। बट फेरि के छ कि टेलनेटमा कम्पल्सरी यू हैव टू सेट सम काइन्ड अफ पासवर्ड, बिना पासवर्डको यो चल्दैन। तो कमान्ड त्यही हो, पासवर्ड स्पेस अनि के दिने हो, भनौँ यसको पासवर्ड म टेलनेटै राख्दिन्छु, टेलनेट। अनि अगेन कन्सोलकै सेम रुल, पासवर्ड दिइसकेपछि अर्को कमान्ड के दिनु पर्यो, लगइन है। लगभग सेम जस्तै देखिरहेछ, सिमिलर। पासवर्ड सेट भयो, लगइन पनि दियो, त्यसपछि एक्जिट गर्नु पर्यो। अनि यहाँ आएर इफ तपाईहरुले पहिल्यै कुनै इनेबल पासवर्ड सेट गरेको छैन भने अब फेरि एउटा नयाँ इनेबल पासवर्ड पनि सेट गरिदिनुहोस्। हुन त मैले अघि नै सेट गराएको छु, त यो मैले रिपिट त गर्न पर्दैन, अहिलेको लागि दुईटा वन राख्दै। इफ तपाईले छैन भने दिस इज अल्सो कम्पल्सरी, टेलनेट युज गर्नलाई रिमोट एक्सेस, यसको भित्र पनि एउटा पासवर्ड दिनु पर्यो एन्ड एउटा इनेबल पासवर्ड पनि दिनै पर्छ, त्यसपछि मात्रै टेलनेट चल्छ। इफ यो दुईटै दिएको छैन भने टेलनेट कनेक्ट हुने वाला चाहिँ छैन, एरर मेसेज दिन्छ। यति हो है रिमोट एक्सेस अन गर्नको लागि। दिज आर कमान्ड्स, लाइन बिटी वाइज 0 देखि 2, ट्रान्सपोर्ट इनपुट टेलनेट दियो, पासवर्ड यो राख्दै छु अहिलेको लागि, यू क्यान गिभ एनीथिङ, लगइन र एक्जिट। त्यसपछि तपाईको इनेबल पासवर्ड पनि सेट गर्नुपर्छ। एन्ड फाइनली यो नयाँ सेटिङ हो, यसले पनि एन्ड गरेर कपी रन स्टार्ट गरिदिनु पर्यो। ठीक छ, सो यो म पनि गरिदिन्छु, एन्ड गरिदिन्छु, कपी रन स्टार्ट। ठीक छ, भयो यति। अब फेरि यो चल्छ कि चल्दैन टेस्ट गरिदिनु पर्यो। सो नाउ व्हाट यू क्यान डु इज कि अब यो नेटवर्क हो, जुनसुकै पनि कम्प्युटरमा क्लिक गर्नुहोस् एन्ड मेक श्योर कि यहाँ आइपी दिएको छ कि छैन है। मैले अघि नै आइपी सेट गरेको छैन, आइपी सेट नगरिकन के पनि चल्नेवाला छैन है। 5 एन्ड हामीले त आइपी को थियोरीको टपिकमा कुरा गराएको थियो। इफ तपाईको राउटर छ भने राउटरको आइपी एड्रेस यहाँ टाइप गर्नुपर्छ, अदरवाइज तपाईको इन्टरनेटहरु चल्नेवाला छैन। एन्ड अल्सो फेरि राउटरकै सेम यहाँ डीएनएस सर्भरमा पनि राख्नुपर्छ, अदरवाइज कुनै पनि वेबसाइटै खुल्दैन। तो सेकेन्ड डेमा हामीले आइपी को कुरा गराएको थिए है, यो चिना बिर्सिनुहोस्, आइपी सेट गरिदिनु होला, क्लोज। अनि अब यो टेलनेट चले कि चलेन चेक गर्नलाई हैन, कनेक्ट गरेर चलाउनको लागि गो टु योर त्यही हो कम्प्युटरमा क्लिक गर्नुहोस्, डेस्कटप, अनि यहाँ आउनु पर्यो, कमान्ड प्रम्प्ट यो खोल्नुहोस्, अनि यहाँबाट हाम्रो कमान्डै त्यही हो, टेलनेट टाइप गर्ने। अनि टेलनेटबाट हामीले के गर्न खोजेको छ, हाम्रो यो राउटरले कनेक्ट गर्न खोजेको छ। तो राउटरको आइपी कति हो, 192.168.10.1। सो राउटरको आइपी एड्रेस टाइप गर्ने, फेरि आफ्नो कम्प्युटरको आइपी टाइप गर्ने होइन, राउटरको आइपी। एन्टर प्रेस गर्नुहोस्, हेर्नुहोस् अघि उनको हाम्रो लगइन मेसेज पनि आइरहेछ, तपाईको एमओटीडी मेसेज पनि आइरहेछ, अनि पासवर्ड माग्यो है। यहाँ मागिरहेछ टेलनेटको पासवर्ड, जुन मैले राख्दै छु टेलनेट, कन्सोल पासवर्ड टाइप गर्ने होइन। देन अगेन इनेबल, अनि हेर्नुहोस् मेरो पासवर्ड थियो 11 खुल्यो। सो अब के फाइदा भयो, अब नेटवर्कै या कम्प्युटरमा बसेर अब तपाईले आफ्नो यो राउटरको सबै सेटिङ्सहरु कन्फिगर गर्न पायो। फिजिकली एभ्री टाइम यो रुम भित्र छिरे राख्न चाहिँ पर्दैन। दिस इज द एडभान्टेज। भोलिको चाहिँ हाम्रो राउटिङ गर्ने सोचमा छु है म। अब जस्तो कि यो एउटा नेटवर्क सेटअप भयो, भोलि चाहिँ हाम्रो गोल राउटिङमा छ। ओके, अब लेट्स सी कि अब भोलि टाइम भ्यायो भने डीएसपी पनि गर्न सकिन्छ कि, बट नो प्रमिसेस, वी शल सी है। तर भोलि चाहिँ मेन हो राउटिङ।
ओके सो यसरी तपाईको डिभाइस रेडी भइसक्यो तपाईको जे मन लाग्छ सेटिङ्सहरु चेन्ज गर्नुस् राइट ओके त्यो भिडियोजहरुको कुराहरु चाहिँ हाम्रो भोलिको लास्ट डेमा चाहिँ सबै त्यो इन्फर्मेसन आइन्छ है सो यो तपाईको सक्सेस भयो अब यसले फेरि सेम टाइममा किनकि मैले तीनटा अन गराएको छु चाहियो भने फेरि यो डिभाइसले पनि कम्प्युटरले पनि सेम टाइममा त्यही एउटा राउटरले एक्सेस गर्न पायो पहिला यसले मैले आईपी सेट गर्दै अनि यहाँ जाऊ टेलनेट राउटरको आईपी एड्रेस अनि हेर्नुस् यहाँ पनि टेलनेट खोलिरहेछ ओके यसरी भयो अहिलेको क्लास सी इनिशियल कन्फिगरेसन भयो तपाईको डिभाइसको हैन स्विचमा चाहिँ खासै स्टार्टिङमा कुनै कन्फिगरेसन चाहिँदैन अब हामीले एउटा ब्रान्ड न्यू राउटर लगाइसकेपछि यति काम नगरिकन अरु कुनै पनि कम्युनिकेसन गर्न मिल्दैन आजको मेरो गोल त्यही थियो अनि फाइनल हाम्रो आजको लिस्टमा एउटा आइटम बाँकी छ त्यसपछि फिनिशिङ गरौँ त्यो चाहिँ के हो कि सबै सेटिङ्सहरुले एकैचोटी डिलिट कसरी गर्ने भेरी सिम्पल कमान्ड हो सो अब के छ कि मैले यहाँ धेरैवटा सेटिङ्स मिलाइसकेको छ अब मलाई यो सेटिङ्सहरु चाहिँदैन रे सो व्हाट यु क्यान डु इज कि अगेन यहाँ ह्याशमा आउनुस् है ह्याश कसरी आउँछ इनेबल कमान्ड दिएपछि यहाँ आउने हो अनि सबै सेटिङ डिलिट गर्ने कमान्ड हो इरेज स्पेस अनि हाम्रो सेटिङ्सको फाइलको नाम के हो रे यो इरेज स्टार्टअप -config त भन्न खोजे त्यही हो कि सेटिङको फाइल मैले डिलिट गर्दिन खोजे अनि यो कमान्ड टाइप गरिसकेपछि तपाईहरुले एन्टर प्रेस गर्न पर्यो फेरि उले कन्फर्मेसन मागिरहेछ कि आर यु श्योर कि यो डिलिट गर्नै खोजे हो फेरि एकचोटी एन्टर प्रेस गर्दिनु पर्यो अनि बल्ल यहाँ हेर्नुस् तपाईको इरेज अफ nvram किनकि तपाईको सेटिङको फाइल यहाँ बस्ने हो नन भोलेटाइल मेमोरीमा कम्प्लिट अनि डिलिट गरिसकेपछि आफ्नो डिभाइसले रिस्टार्ट गर्नै पर्छ त यहाँ रिस्टार्ट गर्ने कमान्ड हो रिलोड है यो चाहिँ याद गर्नुस् है रिस्टार्ट डिलिट चाहिँ भयो बट अझै पनि तपाईको यो सेटिङ्सहरु र्याम मा चाहिँ लोड भइराछ हामीले फाइल मात्रै डिलिट गरे सो स्टिल त्यो सेटिङ्सहरुले काम गर्दै छ सो दैट इज व्हाई डिलिट गरिसकेपछि रिलोड कमान्ड युज गरेर आफ्नो डिभाइसले रिस्टार्ट गर्दिनु पर्यो है म यहाँ एन्टर प्रेस गर्दिन्छु फेरि उले कन्फर्म मागिराछ आर यु श्योर यु वान्ट टु रिस्टार्ट फेरि एन्टर प्रेस गर्दिनुस् अनि तपाईको डिभाइसले तपाईले फ्याक्ट्री रिसेट गरेको बराबर हो यो सेम हो अब हाम्रो त्यो अर्को राउटरमा त फिजिकल रिसेट बटन छ हुन त तपाईको सिस्को डिभाइसेसमा पनि त्यो बटन चाहिँ हुन्छ फेरि रिसेट वाला बट अब किनकि तपाईले सबै कमान्डबाट कन्ट्रोल गर्न पाइरहेको बेलामा अब त्यो रिसेट बटन हामीले कहिले युज गर्छ कि जब हामीले कुनै पनि अप्सन्सहरु कुनैले पनि कामै गरेन त्यसपछि मात्रै फिजिकल रिसेट बटन चलाउने है किनकि फेरि त्यो फिजिकल वाला रिसेट गर्दाखेरि पनि तपाईको सबै सेटिङ डिलिट हुन्छ मिनिङ अघिको कुरामा इफ तपाईले पासवर्ड याद छैन भने त्यो रिसेट गर्न पायो बट त्यो केसमा त तपाईको सबै सेटिङ्सहरु डिलिट भयो ओके विदाउट पासवर्ड मीन्स पासवर्डै थाहा नभएको बेलामा त फिजिकल रिसेट बटन चलाइदिनु पर्यो यस बत्तीको चाहिँ स्टिल आजभोलि अलिअलि प्रब्लम भइरहेछ ठाउँ ठाउँमा व्हाट टु डु है यस्तै छ ओके सो एभ्रीवन सो मैले एकदमै आई थिंक स्लोली अनि हेल्पफुल भयो होला तपाईहरुलाई कि रियल डिभाइसको सेटअप कसरी गर्ने सो भोलिको हाम्रो टार्गेट छ वी आर गोइङ टु डु राउटिङ अब यसको लागि हामीले भोलि चाहिँ के गर्ने हो कि यो ल्याबले अलिकति चेन्ज गरेर म फेरि आईपीहरुको कुरा सबै कुरा फेरि म रिपिट गर्ने वाला चाहिँ छैन भोलि इफ कुनै कन्फ्युजन छ भने स्टार्टिङमा त्यो फेजमा गरौँला आजको कमान्ड्सहरुमा यसरी हामीले दुईटा राउटर राखेर वी आर गोइङ टु क्रिएट डिफरेंट नेटवर्क्स देन फेरि यो नेटवर्क वन नेटवर्क टु अनदर नेटवर्कमा कनेक्सन जोड्ने अनि इनरको बीचमा पनि कम्युनिकेसन सक्सेस गर्ने हो सो डिफरेंट नेटवर्कमा कम्युनिकेसन सक्सेस गर्नको लागि वी आर गोइङ टु युज राउटिङ है राउटिङको कामै त्यही हो